नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को निर्वाचन बालन शाह नेतृत्वको सरकार, बालन शाह नेतृत्वको एक्सन प्रति विभिन्न खालका टीका टिप्पणी र विश्लेषण, सरकारले के गर्छ र सरकारले के गर्नुपर्छ भन्ने विषयमा यतिखेर विभिन्न कोणमा आम मानिसका बीचमा र बौद्धिक वर्गमा त्यो खालको छलफल भइरहेको छ। मुलुक बन्छ कि बन्दैन र यो सरकार थाई हुन्छ कि हुँदैन र मुलुकमा हाम्रै पालामा मुलुकमा समृद्धि आउँछ कि आउँदैन, आम मानिसको चिन्ता र विश्लेषण र त्यो सँगै टीका टिप्पणी र विश्लेषणहरू यही भइरहेका छन्। तर प्रधानमन्त्री बालन शाह एक्सनमा त देखिएका छन्, तर प्रधानमन्त्री बालन शाह चुइक्क पनि बोलिरहेका छन्। त्यसप्रति पनि मानिसहरूको आशंका त छँदैछ। आज हामी विशेष गरी प्रधानमन्त्री बालन शाहको 18वटा बुँदाको प्रतिबद्धता अथवा करार पत्र, जसलाई राष्ट्रिय प्रतिबद्धता पत्र भनिएको छ, संक्षिप्त हेर्दाखेरि राष्ट्रिय प्रतिबद्धता पत्रले राम्रै सङ्केत गरेको छ र अब कार्यान्वयनको पक्ष के हुन्छ र त्योसँगै प्रमुख प्रतिपक्षी दलहरूले पनि सकारात्मक टिप्पणी गरेका छन्। त्योसँगै मुलुकको भूराजनीति र विश्व अर्थतन्त्र र त्यसले पार्न सक्ने सम्भावित प्रभाव र दबावको विषयमा पनि छलफल भइरहेका छन् र त्योसँगै विषम परिस्थितिमा पुराना राजनीतिक दलहरूको भूमिका संसद र सडकमा के हुन्छ त्यो पनि चासोको विषय छ र त्योसँगै स्थिर राजनीति र अब सरकारको मुभ चाहिँ कस्तो होला, कसरी मुभ होला, किनकि भर्खर सरकार बनेको छ, छिटो समीक्षा र टिप्पणी गर्नु पनि त्यति जायज हुन सक्दैन। तर सरकारले गर्न सक्ने सम्भावित विषयमा भने चासो राख्नुपर्छ, त्यो स्वाभाविक हो। आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता सांसद गणेश बहादुर विश्वकर्मा। यहाँलाई स्वागत छ। धन्यवाद। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता अर्थविद सुधन कुमार ओली। यहाँलाई पनि स्वागत छ। धन्यवाद हजुर। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका युवा नेता रश्मि आचार्य। यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। विश्वकर्माज्यू, म तपाईँबाट यो कार्यक्रम प्रारम्भ गर्छु। सरकारले विभिन्न खालका निर्णय गरिरहेछ। बालन नेतृत्वको सरकार एक्सनमा छ। अब शक्तिशाली छानबिन समिति आयोग पनि गठन गरेको छ र त्योसँगै भदौ 23 र 24 गतेको घटनाको 24 को पनि छानबिन गर्ने भनेर अर्को समिति पनि बनाउने भनेको छ। समग्र सरकार कस्तो छ, म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। होइन, अब एउटा ठुलो आँधी बेहोरीका साथ अब झन्डै 2/3 सरकार बनेको छ। अब यसलाई अहिले नै शङ्का गरिहाल्नुपर्ने ठाउँमा त हामी छैनौँ, होइन। राम्रो गरोस् भन्ने चाहना छ। तर जसरी चाहिँ इनोभेटिभ खालका के नयाँ खालका चाहिँ एक्सनहरू गरेको देखिन्छ, जस्तै मन्त्रीमण्डल गठन गर्दाखेरि अब सबै पक्षको चाहिने समावेशीकरण, महिला 33% भन्दा बढी, अब दलितदेखि लिएर सबै राखेको स्थिति हेर्दा, त्यस पछाडि चाहिँ सहयोगबुद्धि हेर्दाखेरि पनि कतिपय राम्रै कुरा समेटिया छ। अब हिजोको जुन प्रतिबद्धता पत्र भनेर जुन आएको छ त्यो पनि सबै राजनीतिक दलको घोषणापत्रलाई समावेश गरेर वाचापत्र, घोषणापत्र, करार पत्रलाई एकमुष्ट राष्ट्रिय प्रतिबद्धता पत्र भनिएको छ। त्यही त। अब त्यो सबै राजनीतिक दलका नेताहरू बसेर साझा बनाएर राष्ट्रिय सहमतिको राष्ट्रिय प्रतिबद्धता पत्र भए त्यो ठिक हुन्थ्यो। अब उहाँले आफैले जे आफूलाई सजिलो भयो, अनुकूल भयो, त्यो छानेर बनाउनु भयो हुनाले त्यो सबैको साझा त भएन। तपाईँको घोषणापत्र नै उहाँले पढिसक्नु भएको छ, होइन? त्यो हाम्रो पार्टीले अथवा अरू राष्ट्रिय पार्टी जो संसदमा राष्ट्रिय पार्टीको रूपमा प्रवेश गरेका छन् तिनीहरूको सबै घोषणापत्र सरकारले अध्ययन गरिसक्यो। जे होस्, त्यो सरकारले अध्ययन गर्यो होला। तर पनि अब त्यो राष्ट्रिय प्रतिबद्धता पत्र भनेपछि राष्ट्रिय स्तरका के भन्छ राजनीतिक दलहरू र सरकारवालाहरूको साझा दस्तावेज होस् भन्ने थियो। हामीले हाम्रो पार्टीका तर्फबाट सुशासन र रोजगारी समाजवादको तयारी भन्ने एउटा राष्ट्रव्यापी अभियान चलाएका थियौँ। त्यो अभियान चलाउँदाखेरि हामीले के भनेका थियौँ त भन्दाखेरि सबै राजनीतिक दलहरूलाई आफ्ना दृष्टिकोणहरू लिएर आउनका लागि आह्वान गर्ने, एउटा राष्ट्रिय स्तरको चाहिँ गोलमेज सम्मेलन टाइपको सर्वपक्षीय सम्मेलन गर्ने, त्यो सम्मेलनबाट सबैका धारणा राखेर एउटा राष्ट्रिय प्रतिबद्धता जारी गरेर त्यसलाई चाहिँ त्यही मार्गमा अगाडि बढ्ने भन्ने हामीले भनेका थियौँ। हो, सरकारले त्यही गर्दैछ। तर त्यो गरेर आफैले छानेर तपाईँको घोषणापत्र पढ्ने, राय माग्ने अनि त्यसपछि छलफल गर्ने। होइन, त्यसमा हाम्रो पार्टीले चाहिँ यो कुरा चाहिँ राष्ट्रिय सहमति हुनसक्छ भन्ने कुरा भनेको छैन, होइन। उहाँहरूले हाम्रो घोषणापत्र पढेर आफैले चाहिँ सहमति बनाउनु भएको छ भने कतिपय हाम्रा महत्त्वपूर्ण कुराहरू त्यहाँ छुट्या हुन सक्छन्। त्यस कारणले गर्दाखेरि त्यसलाई राष्ट्रिय सहमति पत्र त भन्न मिलेन। जो सरकारका तर्फबाट ल्याएको जसरी सहयोगीको पहिलो प्र्याक्टिस हो नि, अहिलेसम्म कुन सरकारले यस्तो प्र्याक्टिस गरेको थियो? अब त्यो राम्रो कामलाई राम्रो
र टिप्पणी गर्नुपर्ने विषयवस्तु छ भने टिप्पणी पनि होइन गर्नु। मैले भने अघि भने 100 बुद्धे चाहिने जुन उनीहरूको कार्यसूची छ, मन्त्रीमण्डल गठनको कुरा छ, जस्तै अघि तपाईँले भने जस्तै चाहिने के भन्छ चाहिने त्यो सम्पत्ति छानबिन जुन समिति आयोग बनाउने जुन कुरा गरेका छ, अब त्यो त हाम्रो चाहना त 48 सालदेखि नै बन्नुपर्छ भन्ने त्यो थियो आम नेपालीको चाहना हो होइन। तपाईहरु सबै आम तर नेपालीको उहाँहरूले चाहिँ 63 सरकारी देखि क्षेत्रमा पछाडि राजको पदमा बस्ने सबै व्यक्ति, सबै क्षेत्र, सरकार होस्, कर्मचारी संयन्त्र होस्, पुलिस होस्, प्रशासन होस्, अदालत होस् या नेपाली सेना होस्, हो सबैको छानबिन गर्नुपर्छ भन्न हामीले भनेका थियौँ। हाम्रो चाहिँ घोषणापत्रमा पनि त्यो कुरा राखेका थियौँ। तर अब उहाँहरूले चाहिँ 63 देखि पछाडि बनाउनुको कारण यो खुल्दै जाला अब अहिले भन्ने कुरा भएन। संसदमा उठाउने अब त्यहाँ उठाइन्छ जे होस्। अब अहिले चाहिने सरकारको जुन मुभ हेर्दाखेरि अब उसले चाहिने आफ्नो स्पष्ट बहुमत भावनाले कन्फिडेन्सली चाहिँ ऊ अगाडि बढ्न खोजिराखेको छ र उसले चाहिने एउटा के भन्छ पुरानो संरचनामा चाहिँ नयाँ खालको चाहिने सरकार बनाएर अगाडि बढिरहेको हुनाले त्यो कतै दुर्घटनामा पनि पर्न सक्छ, अप्ठ्यारोमा पनि पर्न सक्छ भन्ने पनि एकातिर खतरा देखिन्छ। त्यो चाहिँ अहिलेको लागि आशंका मात्र, अहिलेको लागि चाहिँ उहाँलाई अहिलेको लागि आशंका र शङ्काको सुविधा मात्रै हामी शङ्काको सुविधा दिन सकिन्छ। जे होस् उहाँहरूको मुभ चाहिँ ठिकै छ अहिलेलाई। अहिलेसम्म तपाईँहरू प्रतिपक्ष नेपाली कम्युनिस्ट पार्टी बालन नेतृत्वको एक्सन र यो अहिलेको तीव्रतालाई ठिकै लागेको छ तपाईँहरूलाई ठिक छ, होइन? ठिक छ। त्यसकारण तपाईँको पार्टी संयोजकले पनि ठिकै भन्न प्रतिक्रिया दिनुभएको छ। म तपाईँसँग आउँछु। कङ्ग्रेस ओलीज्यू, कङ्ग्रेसले चाहिँ के चाहिरहेछ? कङ्ग्रेसलाई कस्तो लागिरहेछ बालन एक्सन? जसरी यहाँले जुन प्रश्न उठाउनु भएको छ, अहिलेको सरकारले गरिरहेको कामप्रतिको काङ्ग्रेसको जुन कुरा राख्नुभयो, यो अति चाँडो हुन्छ यसलाई चाहिँ अहिले नै पूर्ण रूपमा विश्लेषण गर्ने, यसले लिएका नीतिहरूको बारेमा अध्ययन गर्ने अथवा यसले पार्ने प्रभावको लागि चाहिँ यति छिटै हुन्छ होला। अझै त्यसकारण मैले भन्दछु यो प्रारम्भिक छलफल हो। तर प्रारम्भिक सरकारको नि प्रारम्भ, हाम्रो पनि प्रारम्भिक छलफल हो। प्रारम्भिक रूपमा हेर्दाखेरि कतिपय कुराहरू चाहिँ इम्याच्योर चाहिँ देखिन्छ हैन, अलिक काचोपना देखिन्छ। कुनै पनि सरकारी व्यक्ति अथवा सरकारी संस्थाहरूसँग तपाईँले डिल गर्दै हुनुहुन्छ भने, कुनै चाहे निजी क्षेत्रको हो चाहे अथवा सार्वजनिक पद धारण गरेका व्यक्ति अथवा कुनै संस्था, अनि यदि उहाँहरूलाई कानुनी दायरामा ल्याउने हो भने कम्ती एउटा प्रक्रिया पुर्याउनु पर्छ, एक। दोस्रो कुरा, यदि सबभन्दा पहिलाकै कर्मचारी भनेको मेसिन हुन् हैन, कर्मचारीहरूको टुल्सहरू, उनीहरूलाई चाहिँ सिस्टमले जसरी बनायो उहाँहरू त्यसरी चल्ने हो हैन। कर्मचारीलाई सही ढङ्गले चलायो भने सही काम आउँछ र गलत ढङ्गले प्रयोग गर्यो भने त्यसले दुर्घटना निम्ति। त्यस कारण अहिले राज्यको यो विधायकी संसदको जुन मुख्य भूमिका, सरकारको भूमिका के हो भने संविधान निर्माण भइसकेपछि कतिपय कानुनहरूलाई संशोधन गर्नुपर्ने छ, कतिपय नयाँ कानुन बनाउनु पर्ने होला। प्रदेशसँग स्थानीय तहसँगको यो जुन समन्वय र सहकार्यको कुरा छ, यसमा काम गर्नुपर्ने थुप्रै कानुनहरू निर्माण गर्नुपर्ने अथवा भएका कानुनहरूले यदि कतै समस्या पारेका छन् भने त्यसलाई चाहिँ फुकाउने काम चाहिँ पहिलो प्राथमिकता हुनुपर्छ। जसले चाहिँ यदि तपाईँको कानुनी संरचना, राज्यको मुख्य भूमिका के हो? राज्यको मुख्य भूमिका भनेको सबै क्षेत्रको अभिभावक हो राज्य, र त्यसले चाहिँ कसरी गाइड गर्छ भने सबैभन्दा पहिला कानुनी संरचना तयार गर्छ। कानुनी संरचनाको आधारमा संस्थागत संरचना तयार हुन्छ र संरचनागत आधारमा चाहिँ बल्ल तपाईँको कार्यान्वयनमा जान्छ। जुन चाहिँ अहिले भइरहेको संरचनालाई पुनर्संरचना गर्ने आधार भनेको त तपाईँको कानुनी संरचना हो, चाहे संविधानसँग जोडिएको विषय होस् अथवा त्यसबाट निर्माण भएको कानुनसँग जोडिएको। त्यसकारण तपाईँको पार्टी सभापतिले निर्वाचनको वरिपरि 50 देखि 51 वटा कानुन, 31 वटा कानुन चाहिँ यदि लगभग 50-51 वटा कानुन परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ र फेरबदल गर्नुपर्छ भन्नु भएको छ। एक्ज्याक्टली। तपाईँले कुनै पनि व्यक्ति अथवा संस्थालाई चल्ने भनेको तपाईँको कानुनी आधारमा, ऊ कानुनी व्यक्ति हो पक्कै पनि हैन। उसले चाहिँ कानुनी अधिकारको प्रयोग र कानुनी नर्म्सहरूमा आधारित रहेर उनी सञ्चालन गर्छ, आफ्नो कार्यभारहरू प्रयोग गर्छ। यदि त्यो कुरालाई राज्यले यसको गहनतालाई बुझेन भने त्यो सर्ट टर्म स्टन्ट मात्रै हुन्छ। ल आजको दिनसम्म यसलाई स्टन्ट भन्ने कि कामको प्रारम्भ भन्ने हैन, अहिलेसम्म कानुनी तयारीको विषयमा त्यति एउटा समिति बाहेक खासै तयारी भएको मैले देख्दैन। मलाई जहाँसम्म लाग्छ समय कति नै भरि लगभग 2 हप्ता भने जुन यो समिति राजनीतिक प्रमुख राजनीतिक सल्लाहकारको नेतृत्वमा बनेको जुन समिति छ, संविधान संशोधन लगायतका विभिन्न राजनीतिक दलहरूसँग संवाद गर्ने र त्यही अनुसार अगाडि बढ्ने भने यसले काम गरिराख्या होला भन्ने मलाई अपेक्षा छ। र छिट्टै सबभन्दा पहिलो कुरा हामी चाहिँ यो संविधानसँग जोडेका थुप्रो विषयहरू छन्, हाम्रो जडै यही नै छ कि। आजसम्मको निर्णय सरकारले जुन निर्णय गर्यो नि, आफ्नै सरकारमा रहेका श्रम मन्त्रीलाई आउट गरिदियो, राइट टु रिकलको फेरि सम्झना गराइदियो हैन,
आफूले अपरेसन गरेर सरकार अगाडि बढिरहेछ अब त्यसलाई त के भन्ने त ठिक छ फर्स्ट लुक चाहिँ राम्रो छ आफूले सरकारले आफूले अपरेसन गर्दैछ तर त्यो चिजले चाहिँ साँच्चै कि त्यसको ग्राउन्ड रियालिटी के थियो भन्ने कुरा त हामीलाई थाहा छैन किन उहाँलाई पहिलो पटकमै उहाँलाई मन्त्री परिषदमा संलग्न बनाइयो र किन उहाँलाई चाहिँ बर्खास्त गरियो बाहिर आएको निर्वाचित सांसद हुन् उनी मन्त्री हुन्छन् स्वाभाविक डाक्टर पनि हुन् स्वाभाविक एउटा व्यवसायी पनि हो स्वाभाविक अलिअलि उनको चर्चा थियो अलिअलि विवादित पात्र भन्ने चर्चा थियो सामान्य रूपमा हेर्दाखेरि आफ्नै श्रीमतीलाई स्वास्थ्य बिमा बोर्डमा नियुक्तिको लागि दबाब दिएको त्यसकारण हटाइदिएको यो बाहिर स्वास्थ्य मन्त्रीलाई सचेतना गराइएको यति हो यो बाहिर आएको कुरा हामीले तपाईँले जे भन्नुभयो मैले पनि त्यही बुझेको यदि त्यही कुरामा हो भने एकदम राम्रो अनि यो बाहेक अन्य कुरामा कारण हो अथवा सामान्य कुरा एउटालाई देखाएर तर्साउनलाई गर्ने हो भने चाहिँ गलत हो त्यसकारणले यसको 13 दिनमा एउटा मन्त्रीलाई आउट गरिसकेपछि त अरू मन्त्रीको पनि त तलमाथि हुन सक्दैन नि त अब यसले चाहिँ एउटा सकारात्मक सन्देश के देखेको छ भने राज्यले चाहिँ नराम्रा कुराहरू यदि अभ्यास गर्दैछ भने राज्यमा सरकारमा संलग्न कुनै व्यक्ति अथवा व्यक्तिले चाहिँ नराम्रो कुरा गर्दैछ भनेपछि अथवा व्यक्तिगत इन्ट्रेस्टको रूपमा काम गर्दैछ भने त्यसलाई राज्यले चाहिँ सुन्दैन सरकारले सुन्दैन र सबैको अपनत्व हुने गरी काम गर्छ भन्ने कुरा जुन सुरुवाती रूपमा देखाएको छ यो सकारात्मक छ नेपाली कांग्रेसले पनि यसलाई समर्थन गरेको छ र गर्छ पनि तर त्यति भन्दै गर्दा अर्को कुरा पनि के हो भनेपछि यो त राज्य भनेको तपाईको सामान्य एउटा व्यक्तिगत इन्ट्रेस्टको आधारमा व्यक्तिको इच्छामा चल्ने राज्य हैन व्यक्ति कुनै मन्त्री अथवा कुनै सचिवको मुडमा चल्न राज्य चल्दैन हैन यसलाई चाहिँ विचार गर्नुपर्छ यो राज्यको कानुन अनुसार चल्छ कानुनद्वारा निर्देशित हुनुपर्छ राज्य सबैको साझा अन्तिम विश्वास कानुन हो सरकार पनि कानुन अनुसार निर्देशित हुनुपर्छ त्यही हैन म आउँछु तपाईसँग अरु विषय पनि छ आचार्यज्यू हजुर एमाले के भन्छ एमाले अहिलेको सरकारको खरो आलोचक खास गरी नेकपा एमाले त अहिले बालन नेतृत्वको सबै कामलाई एक्सन देख्दैन उले स्टोन देख्छ त्यो भन्छन् बजारमा पार्टीले त्यस्तो भने जस्तो लाग्दैन तर मान्छे त्यो परिरहेछ त्यही त म अघि भन्दै थिएँ हामी यो सरकार हाम्रो पनि हो आम जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले बनाएको सरकार भारी बहुमत उहाँहरूको साथमा छ नयाँ जनादेश उहाँहरूको साथमा छ त्यसकारणले उहाँहरूले त्यो जनादेश र मतादेशलाई सम्मान गरेर काम गर्नुपर्छ भन्ने लाग्छ फर्स्ट कुरा सेकेन्ड कुरा उहाँहरूले जुन काम जसरी थाल्नुभयो यसमा चाहिँ सरकारको पहिलो निर्णय नै कस्तो भने विभेदकारी निर्णय देखियो खास गरिकन कार्की आयोगको प्रतिवेदनको सन्दर्भको कुरा पहिलो कुरा त त्यो कार्की आयोग हामीलाई अस्वीकार्य छ भनेर नेकपा एमाले सुरुदेखि भनेको थियो उहाँ एकदम हैन एकैछिन सुरुदेखि नै नियोजित के निष्कर्ष निकाल्ने भन्ने कुरामा गाइडेड हुनुहुन्छ त्यसबाट निर्देशित हुनुहुन्छ उहाँले फेयर डिसिजन सुनाउने कुरामा हामीलाई शंका छ हामीले पहिले भनेका थियौं फर्स्ट सेकेन्ड कुरा त्यसको निष्कर्षलाई पनि कार्यान्वयन गर्ने सन्दर्भमा जस्तो आजकै निर्णय तपाईले जोड्नुभयो केहीलाई तत्काल विधि नै नपुर्याइकन हतारमा पक्राउ गर्ने जस्तै एमाले अध्यक्ष केपी ओली पूर्व प्रधानमन्त्री केपी ओली र रमेश लेखकलाई एमाले अध्यक्ष गृहमन्त्री रमेश त्यो हतारो देखियो त्यसलाई ल कानुन सम्मत हिसाबले प्रक्रिया पुर्याएर जस्तो यसमा म जोड्न चाहन्छु प्रतिवेदन आयो प्रतिवेदन सरकारले ग्रहण गर्यो अघिल्लो सरकारले तर आजसम्म नागरिकको हिसाबले हो आजसम्म त्यो प्रतिवेदन सार्वजनिक भएको छैन म नागरिकको हिसाबले एकजना व्यक्तिसँग छ सार्वजनिक भएको कुनै अनलाइन मिडियाले सार्वजनिक गर्यो भन्ने नाममा सम्वाद किशोर श्रेष्ठ छ नागरिकसँग छैन सार्वजनिक सरकार एक्सनमा गइसक्यो तर एकैछिन म जोड्दै छु यसलाई अध्ययन गर्नु पर्थ्यो आज म सुन्दै छु अध्ययन गर्न खास गरी सुरक्षा निकायको हकमा अध्ययन गर्न एउटा टोली बनाछ बल्ल तर अध्ययनै नगरिकन यति हतारो गरेर उ एक्सनमा उत्र्यो तर त्यसको चाहिँ कति 13-14 दिनमा त उसको एक्सन के थियो भन्ने कुरा त अदालतले भनिसक्यो त्यसकारणले उसको काम गर्ने जुन तरिका छ जुन हतारो छ हो रिजल्ट चाहिएको सरकार हुटुटीमा छ हैन रिजल्ट चाहिएको छ सरकार हुटुटीमा छ 5 वर्षमा हामी मान्छौं बनाउनु छ तर रिजल्ट दिनका निम्ति पनि सरकारले विधि पुर्याएर प्रक्रिया पुर्याएर कानुन सम्मत हिसाबले काम गर्ने कुरामा सरकारले त्यहाँनेरि कमजोरी गरेको देखिन्छ त्यो त आज त्यो त शेरबहादुर देउवाका दम्पतिलाई पनि पक्राउपुरी जारी भइसक्यो ठीक छ ए बाबा यो देशमा यदि देशको कानुनभन्दा बाहिर गएर अधिकारको दुरुपयोग गरेर हैन आफू जनताबाट निर्वाचित भएको कुरालाई बिर्सेर कसैले अकुत सम्पत्ति कमाएको छ अधिकारको दुरुपयोग गरेको हुन्छ जो माथि पनि कारबाही हुनुपर्छ म आज नेकपा एमालेको सदस्यको हिसाबले म यहाँ उभिएर भन्दै छु यदि नेकपा एमाले सँग जोडिएका भनेका हाम्रा नेतासँग जोडिएका भनेका फाइलहरू सबभन्दा पहिला खोलुन् निष्पक्ष हिसाबले खोलुन् कमजोरी भएको छ भने कारबाहीको दायरामा ल्याउनु पर्छ खाली होला एमाले खाली हुँदैन
आजका दिनसम्म नेकपा एमालेको नेतृत्व, नेकपा एमालेको पार्टी पङ्क्ति यस्ता धेरै कुराहरूबाट जोगिएको छ। सिधै नेतृत्व आइपुग्ला फेरि तथ्यले, प्रमाणले, कानुनका हिसाबले यदि चाहिँ कमजोरी भएका छन् भने त कारवाही हुनुपर्छ। एमाले पार्टी त मासिँदैन। एमाले मदन भण्डारी मनमोहनले बनाएको पार्टी मासिँदैन। एमाले नयाँ जगमा पुनर्गठित। अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो अर्को यो राष्ट्रिय प्रतिबद्ध पत्रको जहाँसम्म कुरा होइन। अब एउटा पार्टीको एउटा सरकारले बनाएको छ, एकैछिन कसले कहाँ बसेर के स्टडी गर्यो हामीलाई थाहा भएन, तर 6वटा पार्टीका प्रतिबद्ध पत्र समावेश गरेर बनायौँ। त्यो आफैमा जुन उहाँहरूले गरेको तर्क छ नि, त्यो तर्क दमपूर्ण छैन। छलफल बोलाउँछु भनेको छ होइन, उहाँहरूले सार्वजनिक गर्नुभयो, मैले पढेँ त्यो। धेरै कुरासँग म सहमत छु, राम्रो कुरा लेख्नु भएको छ, डकुमेन्टहरू राम्रो बनिया छन्, तर त्यसका 2-3टा कुरासँग म सहमत छु। कि कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको घोषणापत्रहरू देश नबनाउँदै छैन? म आउँदैछु, म अधिकांश कुरासँग सहमत छु। अनि त्यो डकुमेन्टका 2-3टा कुरासँग खास गरिकन हेर्नुहोस्, नेपालको संविधानले प्रदान गरेको संविधान प्रदत्त हक, कसैलाई विचारको स्वतन्त्रता हुन्छ, संगठन खोल्ने स्वतन्त्रता हुन्छ। त्यो विचार र संगठन खोल्ने स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी त्यो कुरा बुदामा समावेश गरिएको छ। त्यो भनेको संविधान सम्मत हिसाबले विरोध कुरा हो, त्यो संविधानसँग बाजिने कुरा हो। त्यस्तो कुरा राष्ट्रिय प्रतिबद्धता पत्रमा ल्याएर त्यो राष्ट्रिय प्रतिबद्धता पत्रको त्यो गरिमालाई कमजोर बनाउने काम सरकारले गर्न हुन्थेन। त्यो कुरा हालिएको छ त्यहाँ। ट्रेड युनियन अधिकारका कुराहरू खोज्ने कुरा हालिएको छ। किनभने मानिसको बोल्न पाउने नैसर्गिक अधिकार खोसेर म बलियो बन्छु, मैले काम गर्छु भन्ने सिद्धान्त सरकारले प्रतिपादन गर्न खोज्यो भने त्यो लोकतान्त्रिक सरकारको कल्चर होइन, डेमोक्रेटिक सरकारको कल्चर होइन। प्रतिशोध चाहनुहुन्न, तर सिंहदरबारमा बसेर शाखा अधिकृतले सरकार चलाउने कोसिस पनि गराउनुहुन्न। सिंहदरबारकै कुरा जोड्नुभयो। आजकै निर्णय कुरामा जाउँ। 24 गतेको घटनाको सन्दर्भमा चाहिँ हामीले 1 हप्ताभित्र छानबिन समिति बनाउँछौँ भनेको छ नि 100 बुदामा, मैले नि पढाएको थिएँ। आजको बैठकले गर्यो त गरेन, उहाँहरू त्यतातिर त हुनुहुन्न। तर त्यो सम्पत्ति शुद्धिकरण छानबिनको सन्दर्भमा जुन आयोग बनाउनु भयो 46 सालदेखि गर्नु पर्थ्यो। किन 65 पछाडि सबैको माग हो? किन बनाउनु 65 पछाडि? मान्छे त 36 साल आम जनताको माग हो। अझ अगाडिदेखि जसरी सर्वोच्चका पूर्व न्यायाधीश हामी नेकपा एमालेको तर्फबाट भन्न चाहन्छौँ, भण्डारीको नेतृत्वमा गठन भएको यो समिति, सम्पत्ति छानबिन समिति, मान्छेले त 36 साल वरपरबाट सुरु गर्नुपर्छ भनिरहेछन्। कम्तीमा 47 साल यताबाट सुरु गर्नु पर्थ्यो। आज 62-63 को बाट मात्रै बल्ल सुरुवात गर्न खोजिया छ। यो अन्याय भयो, त्यहीँनेरि पार्सियालिटी गर्न खोजिया छ। यो भदौ 23 र 24 गतेको त्यो रगतलाई न्याय भएन। किनभने त्यहीँनेरि कस्तो भने 23 लाई लिने, 24 लाई छोड्ने, अनि 62-63 पछाडिको लिने, अनि 46 सालको पछाडिको छोड्ने। सुरु भइरहेछ। हामी नागरिकका तर्फबाट, पक्कै पनि आम जनताको तर्फबाट हामी सरकारलाई यो खबरदारी गर्न चाहन्छौँ। गरेका राम्रो काम फेरि सुरु भएको छ, त्यसलाई स्वागत गर्छौँ। गरेका राम्रो कामको हामी स्वागत पनि गर्छौँ। उहाँहरू संसद आउनुहुन्छ, तपाईँहरूका नेताहरू संसद आउनुहुन्छ, कुरा उठ्छ भनेपछि प्रक्रिया ठिक छ, तर त्रुटिपूर्ण हुँदै गइरहेछ। बाह्र नेतृत्वको सरकार सचेत होस्, तर यो विभिन्न खालका भातृ सङ्गठनले गर्दा जसरी ठाउँ ठाउँमा अवरोध भइरहेछ, त्यसको पनि हिसाब किताब चाहिँ हुनुपर्छ। अब जहाँसम्म भातृ संस्थाहरू कसैको यदि सान्दर्भिकता राख्ने र नराख्ने उनीहरूको भूमिकामा निर्भर गर्छ भन्छु म। उनीहरूले विद्यार्थीको बीचमा चाहिँ विश्वास आर्जन होइन, उनीहरूले विद्यार्थीको बीचमा चाहिँ विश्वास आर्जन गर्न सकेनन् भने उनीहरू स्वतः तिनीहरू चाहिँ उनीहरूको आकर्षणको केन्द्र बन्दैनन्, कसैले बन्द गरे पनि नगरे पनि। म यसमा के मात्रै जोड्न चाहन्छु भने हेर्नुहोस्, नेपालको सरकार भनेको होइन सबैका अधिकारहरूलाई संरक्षण गर्ने दायित्व हुन्छ उसँग। अझ हामी के भन्दैछौँ, सरकारका मन्त्रीको सम्पत्ति सार्वजनिक भएको छ, सरकार जनताले आलोचना गरिरहेछन्, त्यसको पनि छानबिन हुनुपर्छ। प्रश्न गर्दाखेरि लहर थुन्दिने, एउटा युट्युबरलाई लहर थुन्दिने हो, यस्तो कुराले त त्यो गरिरहेका सरकारले गरिरहेका राम्रा कामहरू पनि ओजेरमा पर्छन् के। त्यस कारणले म यो विपक्षीकै मञ्चबाट भए पनि म यो तपाईँको लोकप्रिय मिडिया मार्फत के भन्न चाहन्छु भने गरेका राम्रा कामलाई बचाउनका निम्ति तपाईँहरू गलत बाटोमा नजानुहोस्। यो 5 वर्ष खेर नजाओस्, यो 5 वर्ष खेर नजाओस्। नेकपा एमाले तपाईँहरूको राम्रो कामको साथ दिन्छ, एमाले पनि दिन्छ।
राम्रा कामको राम्रो नेकपा एमालेले आलोचना मात्रै गर्छ खुलेर प्रशंसा गर्छ, साथ दिन्छ। एमालेले तर अनि कमजोरी गर्दाखेरि हामी खबरदारी गर्छौँ। हो, त्यसकारण तपाईँको संसदीय दलको नेता रामबहादुर थापा बादलले संसदमा बोल्दाखेरिको कुरा कहाँ उठ्यो, सचिवालय उठेर सच्याउनु पर्यो। एमाले सच्याउन पनि तयार छ। नेकपा एमाले त आफ्नो भर्सन बैठकबाट ल्याइसकेको छ। बादलले आवश्यकताभन्दा बढी बोले भनेर पनि एमाले स्वयंले आलोचना गरेको छ। म तपाईँ चाहन्छु मान्यज्यू, अब यो सम्पत्ति छानबिनको विषयमा तपाईँले संसदमा कसरी कुरा उठाउनुहुन्छ? होइन, अब सम्पत्ति छानबिनका सन्दर्भमा अब त्यसका चाहिँ अघि उहाँले भने जस्तै कम्तीमा पनि एउटा मापदण्डमा एउटा नियम कानुन संविधान प्रदत्त ढङ्गले अगाडि बढ्नु पर्यो होइन। अब त्यो पूर्वाग्रहपूर्ण ढङ्गले चाहिने जाने र अब अलिकति यो पपुलारिटी लिने हिसाबले चाहिने हामीले के नगर्यो भन्ने खालको देखाउने गरिकन त्यो देखावटी कुरा इन्स्टन्ट गर्ने कुरा चाहिने त्यो बेठिक हुन्छ। त्यो नहोस् होइन। अब अघि तपाईँले भन्दैछ मन्त्रीज्यूहरूका चाहिने अब एकदम कतिपयले रासोपाको सट्टामा रासुपा भन्न थालिसक्यो होइन। अब त्यो होला, हुनसक्छ उहाँहरूको चाहिँ सम्पत्ति होला, किनकि त्यो पार्टी मध्यम वर्गका मान्छेहरूको विभिन्न चाहिँ कर्मचारीहरूबाट रिटायर भएका छोराछोरीहरूको विदेश गएर बसेर चाहिँ एकदम राम्रो पढेर आएकाहरूको सरकार हो भन्ने कुरा त दुनियाँलाई थाहा छ होइन। तर पनि त्यो सम्पत्तिको के भन्छ चाहिने उनीहरूको स्रोत के छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो होइन। अब हामी त्यो स्रोत माग्छौँ। उहाँसँग भएको झन्डै 200 तोला सुनदेखि लिएर विभिन्न जग्गा जमिनको जुन कुरा छ होइन, जस्तै अब गृहमन्त्रीज्यूको त जग्गा नै हदबन्दीभन्दा बढी भएको देखिन्छ प्रचलित कानुनभन्दा होइन। त्यसो हुनाले चाहिने उहाँहरूले त्यसको स्रोत देखाउन सक्नुभयो र त्यसलाई संसदलाई जाने विश्वासमा दिलाउन सक्नुभयो भने जस्तै तपाईँले अघि भन्नुभयो राम्रो काम सुरुवात भएको छ। त्यो चाहिँ उहाँहरूको सरकारका तर्फबाट एउटा मन्त्री परिषद 13 दिनमा मन्त्री फालिदिनु भयो बालन शाहले। मन्त्री सुरु न राइट टु रिकल सुरु भएको छ। राइट टु रिकललाई जाने यो गलत ढङ्गले प्रचार नगरौँ। यो राइट टु रिकल भनेको जसले जनताले जिताएर चाहिँ उनीहरूलाई पठायो तिनीहरूले उनीहरूप्रति विश्वास गर्यो भने फिर्ता बोलाउने हो। मन्त्रीले फिर्ता बोलाउने भने त त्यो त कारबाही हो नि। 13 दिनमा 13 दिन होइन, 2 दिनमा 3 दिनमा निकाल्न सक्छ यदि उहाँ गल्ती गरेको छ भने। त्यो चाहिँ एकदम राम्रो कुरा छ उहाँको। त्यसको जस्टिफाई उहाँले गरून् होइन। निर्वाचन क्षेत्रमा निर्वाचन पनि हुनसक्छ नि हो। त्यस कारणले गर्दाखेरि भन्दाखेरि उहाँहरूले चाहिँ जुन बाटोमा उहाँहरू हिँड्दै हुनुहुन्छ, जुन खालको बाटोमा हिँड्नका लागि उनीहरूलाई जनमत प्राप्त भएको छ, त्यो नेपाली जनताले जुन विश्वासका साथ उहाँहरूलाई चाहिँ दिएको छ, त्यो विश्वासलाई उहाँले नडगमगाउने गरिकन अगाडि बढ्न सक्नु भएन भने त त्यसले त भोलि उहाँलाई नेपाली कम्युनिस्ट पार्टीलाई यो 47 साल यता अथवा 46 साल यताको लाभको पदमा बस्नेहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्छ। यो टुक्रे भयो, यो आधा भयो, त्यसकारण तपाईँलाई चित्त बुझेको छैन होइन। त्यो हामीले त हाम्रो पार्टीको प्रतिबद्धता पत्रमा बकाइदा हामीले 46 साल पछाडि राष्ट्र के भन्छ जिम्मेवारीमा रहेका हरेकको छानबिन गर्नुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। प्रचण्डकै परिवारको छानबिन होला छ होइन, जसको पर्छ प्रचण्डको भन्नुभएको छ त्यही छ होइन। सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, सम्पत्ति छानबिन गर्नुपर्छ भने सबभन्दा पहिला मेरै घरबाट मबाटै सुरुवात गर्नुपर्छ उहाँले आफैले भन्नुभएको छ। पार्टी संयोजक खाली होला फेरि होइन, खाली हुनसक्छ। त्यस्तो भने के भयो त अर्को हुनसक्छ नि। त्यस्तो हुँदैन, किनभने जब कानुनमा अगाडि बढिसके पछाडि त त्यो कानुन त अगाडि बढेको कुरालाई चाहिँ हामीले चाहिँ स्वागत गर्छौँ। तर पूर्वाग्रह राख्नु भएन। पूर्वाग्रहपूर्ण ढङ्गले चाहिँ त्यसलाई चाहिँ कुनै नियम कानुन नपुर्याइकन आफू जाने बहुमतको चाहिँ दम्ब देखाएर अगाडि बढ्ने हो भने त त्यसको त मन्त्रीहरूको सम्पत्तिको स्रोत संसदमा कुरा उठ्छ त्यो त उठाउनै पर्यो नि। उठ्नु पर्यो किनकि स्रोत सबैले उहाँले चाहिँ स्रोत देखाउनु पर्यो। त्यसको कर तिरे नतिरेको कुरा जाने उहाँले पुष्टि गर्नु पर्यो। नागरिकले भए के हुन्थ्यो देखाउनु पर्थ्यो, स्रोत देखाउनु पर्थ्यो। अनि त्यसले गर्दाखेरि के त भन्दा उहाँले जे गरे पनि हुने, अरूले चाहिँ एकदम नियम कानुन मान्नुपर्ने खालको कुरा त हुँदैन होइन। यसले गर्दाखेरि अहिले चाहिँ अघि हाम्रो नेपाली काङ्ग्रेसको नेताजीले भने जस्तै अहिले के छ त भन्दाखेरि नेपालको संविधान छ, त्यसबाट बनेका कानुनहरू छन्। अनि ती कानुनहरूलाई कि त उहाँले सबै खारेज के गर्नुपर्छ भने निलम्बन गरेर नयाँ ढङ्गले जानु पर्यो होइन, त्यो छैन। र अर्को कुरा तपाईँलाई मलाई लागेको के त भन्दाखेरि अब जेनजी विद्रोह भयो, जेनजी विद्रोहबाट चाहिने जुन खालको चाहिँ परिवर्तन भइराखेको थियो, जुन उहाँहरूले साधन गर्नुभएको थियो, त त्यो जेनजी विद्रोह र जाने यो राष्ट्रिय स्वतन्त्र पार्टी एउटै हो कि फरक हो कि भन्ने त वास्तवमा परेको छ नि त मान्छेलाई। किन जेनजी विद्रोहको जुन एजेन्डा थियो त्यो जेनजी विद्रोहको एजेन्डालाई लिएर जाने राष्ट्रिय स्वतन्त्र पार्टी आजै रक्षा बम र अनुजा पाण्डेले प्रधानमन्त्री बोल्नुपर्छ
जनताको प्रधानमन्त्रीको चुपचाप बस्ने होइन, भोट माग्दाखेरि चुपचाप भन्नु होला, तर अब राज्यको दायित्व लिएपछि चुपचाप बस्ने होइन। जेएनजी विद्रोह हुँदाखेरि आजै बोलेका छन्, जेएनजी विद्रोह हुँदाखेरि राष्ट्रिय अगुवाले आजै बोलेका छन्। हो, त्यही भएर मैले भनेको प्रधानमन्त्री जेएनजी विद्रोह हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष अर्कै हुनुहुन्थ्यो होइन त, चुनाव पछि आउँदाखेरि त त्यो दुईटै पार्टी मिसे जस्तो भयो होइन। त्यसले गर्दाखेरि जेएनजी विद्रोहको जुन विशुद्ध मागहरू थियो, जुन खालको जेएनजी विद्रोहले ल्याउन खोजेको परिवर्तन थियो, जुन हामी पनि कतिपय मामलामा हामीले गरेका गल्ती कमजोरीहरूलाई हामीले पनि स्वीकार अगाडि बढ्नुपर्ने परिस्थिति थियो, त्यो परिस्थितिलाई जुन खालको हाइज्याकिङ, मैले खालि 2324 को हाइज्याकिङ मात्र भनिरहेको छैन, त्यो चुनाव मार्फत त्यसलाई चाहिँ अनुमोदन गर्ने खालको जुन हाइज्याकिङ भयो, यसले पनि अर्को एउटा प्रश्नको चाहिँ नि उत्तर खोज्छ। तपाईहरु पनि 23-24 वटा पार्टी बनाएर ठुलै पार्टी बनाइ भन्न चुनाव जानु भएको थियो, पत्याएन नि त। अनि ठिक छ, हामीलाई तपाईको पार्टी नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ त्यत्रा पूर्व प्रधानमन्त्री थिए, केही काम लागेन होइन। हामीले जति गर्यौं, हाम्रो कमान्डर जित्नु भएको छ, एउटा हामी खुसीको कुरा होइन। निर्वाचन पनि कसरी जित्नु भयो, जहाँबाट जित्नु भयो नि त होइन र, अरू कोही पनि जितेनन्, पूर्व प्रधानमन्त्री कोही जितेन, उहाँले जित्नु भयो होइन। हाम्रा जति यस्तो सङ्कटको बेलामा जुन खालको चाहिँ आक्रमण थियो हामीहरूप्रति, तर पनि हामी होइन जितेका छौँ। त्यस कारणले जति जितेका छौँ, हाम्रो हैसियत जति छ त्यति हामी गर्छौँ होइन। अर्को कुरा हामीलाई खुसी रहेछ भन्दाखेरि अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग सम्बन्धित जति पनि अहिले एजेन्डाहरू आइराखेका छन्, चाहे त्यो संविधान संशोधनको कुरा होस्, शासकीय स्वरूपको कुरा होस्, संहिताको कुरा होस्, गणतन्त्रको कुरा होस्, यी सबै एजेन्डाहरू त फेरि ती एजेन्डाप्रति त हामी स्वामित्व लिन्छौँ नि त, हाम्रो पार्टी स्वामित्व लिन्छ, हामीले उठाउँदै आएका कुरा हुन्। नेतृत्वलाई विश्वास गरेन जनताले, अब सरकारी ठग भने पनि जनताहरूले चाहिँ हामीलाई केही समय तिमी प्रतिपक्षमा बस, हामी केही समय नयाँ युवाहरूको चाहिँ सरकार हेर्छु भन्नुभयो जनताले, त्यसलाई त हामी स्वीकार्छौँ। तपाईँहरू अन्तरिम सरकारदेखि अस्ति 79सम्म नै सँगसँगै सरकार हुनुहुन्थ्यो, त्यस कारण यसबाट हटाइदिए होइन। ठिक छ, सँगसँगै होइन। अब एउटा कुरा के छ भन्दाखेरि सत्ता पाएपछि त तत्कालीन माओवादी खुट्टु उचालिहाल्ने, यसबाट ढुक्क छ, शान्त छ होइन। त्यो एउटा परिस्थितिले त्यस्तो ल्याउँथ्यो होइन। परिस्थितिले जस्तै अब तपाईँलाई भन्नु न, जुन बेला जाने झन्डै सेनाले सञ्चालन गरिरहेको छ, कसले सञ्चालन गरिरहेको छ भन्ने बेलामा हाम्रो पार्टीको संयोजक र सहसंयोजक गरेर यो अहिलेको गएको सुशीला कार्कीको सरकार बनाउनको लागि त इनिसिएसन लिएको हो नि त। त्यो बेलामा जे पनि हुन सक्थ्यो नि, त्यो सङ्कट समाधान गर्नको लागि त्यो सङ्कटलाई हाम्रो पार्टी चाहियो नि त होइन। त्यतिसम्म भन्न पाइन्छ, तर जनताले कति विश्वास गर्छन् त्यो जनतालाई छोड्दैन। ठिक छ, जनताले त आफ्नो मत दिए। मानिलिनु जुन 18 वटा बुँदा छन् नि, यसमा चाहिँ कस्तो अर्थतन्त्र, कस्तो विकासको मोडल, त्यो सँगै यो 18 वटा बुँदामा सम्पत्ति छानबिन र दलीय ट्रेड युनियन खारेज, 5 वर्षभित्र स्वदेशमै 15 लाखको रोजगारी, भारतसँग जलमार्ग र चीनसँग पारवहन सम्झौता, विद्यालय र विश्वविद्यालयमा राजनीति मुक्त गर्ने, सहकारीमा राष्ट्र बैङ्कको नियमन हुने, 5 वर्षमा एआई निर्यात र आफ्नै सेटेलाइट, किसानलाई पेन्सन र मल कारखाना, भाइब्रेन्ट ब्रिज र राजदूतको पर्फर्मेन्सको अडिट, नागरिक उड्डयन प्राधिकरणको विभाजन लगायतका जो 5 वर्षभित्र कुल ग्राहस्थ उत्पादन 100 अर्बको डलर बनाउने भनेको छ नि, त्यो त सकारात्मक कुरा छ त। त्यो सँगै कृषि नै प्रमुख पेसा, कृषि नै कर्म, टुक्राउँदै नागरिक उड्डयन प्राधिकरण कस्तो देखिएको थियो, नागरिक उड्डयन प्राधिकरणका प्रमुख सुपारी दिँदै हिँडिरहेको थिए, हामीले कहाँ पुऱ्याएका रहेछौँ नागरिक उड्डयन प्राधिकरण। यो तपाईँलाई कस्तो लागिरहेको छ? 10 वर्षमा 30,000 मेगावाट बिजुली, खनिज स्रोतको वैज्ञानिक अध्ययन र म्यापिङ, भारतको राजमार्ग र चीनको बन्दरगाह हुँदै विश्व बजार, 5 वर्षमा 15 लाखलाई रोजगारी, दलीय राजनीति, मुक्त शिक्षा, स्वास्थ्यतर्फ मन त्यस्तै काम, अनि चुरेको दोहन रोकिने, हरित अर्थतन्त्र प्रवर्धन, सबैको सम्पत्ति छानबिन, दलीय ट्रेड युनियनको खारेज लगायतका यी विषयहरू छन्। तपाईँलाई कस्तो लाग्यो? होइन, अब यो यहाँले भने जस्तै अब यसको कुनै इन्डिकेटरहरू छैन, यसको कुनै विषयवस्तु ठिक छ, विषयवस्तु ठिक छ, तर अब त्यो गएर हाम्रो श्रद्धेय तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्षज्यूलाई पनि अहिले चाहिँ मान्छेले चाहिँ कहिले काहीँ उडाउनु पर्यो भने घर घरमा ग्यास ल्याउने के ल्याउने भनेर भने जस्तै यस्तो नहोस् यसमा। यो सक्ने खालको छैन, किनकि किन छैन त भन्दाखेरि सुन्नु न, कुनै अध्ययन भएको छैन होइन, त्यसले हामी यो यसरी चाहिँ अगाडि बढ्छौँ भन्ने कुनै इन्डिकेटरहरू छैन। अब एउटा टेबलमा बसेर हामी यस्तो गर्छु भन्ने एउटा अनुमान गरेको छ, त्यो अनुमान मैले अघि भनेको उहाँहरूले चाहिँ आफूले बसेर
चाहिँ नि अगाडि सार्नु भएको छ उहाँहरूको पार्टीबाट। अब यसलाई संसद मार्फत पास गरेर संसदमा व्यापक छलफल गरेर सबैको साझा एजेन्डा बनाएर लगेर नै सुरुवात त भएको छ नि 17वटा मन्त्रालय। त्यही त अब भोलि उहाँले बजेट मार्फत ल्याउनु होला नि त। कुनै बेला डाक्टर बाबुराम भट्टराईले यो मुलुकमा कतिवटा मन्त्री बनाएका थिए। त्यही त उहाँले निधि तथा कार्यक्रम र बजेट मार्फत यिनीहरू यी 18वटा मुद्दालाई चाहिँ ल्याउनु होला। अनि ल्याउँदाखेरि हामी पनि हाम्रा तर्क राखौँला, हाम्रा अध्ययनहरू हामी राखौँला, यो सम्भव छ यो सम्भव छैन भन्ने कुरा हामीले पनि हाम्रा तर्कहरू राखौँला होइन। त्यस कारणले गर्दाखेरि यो अहिले चाहिँ मान्छेलाई चाहिँ हो कि भन्ने पार्ने खालको चाहिँ कुराले यो उहाँहरूको पार्टीका तर्फबाटको चाहिँ दृष्टिकोण हो। अहिलेको सरकारको नीतिमा पनि क्लियर भयो सरकार। त्यो चाहिँ ठिक छ। अब उहाँले गर्न सक्नुभयो भने एकदम राम्रो छ यो, किनभने हामीले चाहेकै त्यही हो होइन। हामीले त जनताको मुक्तिको कुरा गरेको, मुलुकको समृद्धिको कुरा गरेको, विकासको कुरा गरेको, त्यो उहाँहरूकै नेतृत्वमा भयो भने त हामीलाई किन के टाउको दुखाइ छ र। हामी ठिक छ, तर उहाँहरूले यसका लागि चाहिँ जस्टिफाएबल चाहिँ नै इन्डिकेटरहरू चाहिँ छलफल गर्नु पर्यो होइन। सबैको विश्वास लिनु पर्यो, विश्वास लिनु पर्यो। देश बनाउने कुरा हो, देश बिगारेर भोलि निजी क्षेत्रले कालमा हाल्न त पक्कै पनि आउनु भएको होइन होला होइन। त्यसो त हामी पनि कोही पनि गएका थिएनौँ त्यसरी खालको सक्ने गरी त आउनु भएको छैन होला। जस्तै निजी क्षेत्रले आफ्नो धारणा राख्ला, देश बनाउने भनेर आउनु भएको अरू सरकारवालाहरूले पनि यसमा चाहिँ आफ्ना धारणा राख्दै गर्नु होला। अब यसको विषयमा हाम्रो छलफल त्यही हो, सरकारले यी विषयवस्तुमा सर्वपक्षीय छलफल गरोस्। एक किसिमको दबाब हो। उहाँले 1 खर्बको डायस्पोरा ब्रान्ड बनाउँछु भनेको छ, खेलकुदमा राजनीतिक नियुक्ति खारेज, नेपाललाई क्रिकेट हब बनाउने, त्यो ट्रेड युनियनहरू खारेज गर्ने, व्यवस्थापनमा एआई को प्रयोग, बचत डुब्न नदिने, अहिले जुन सहकारीको डुबेको बचत नि अब फिर्ता गर्ने, त्यसको लागि पहल गर्ने भनेको छ। भनेपछि यावत विषयवस्तु ठिकै छ त मान्यज्यू। विषयवस्तु मैले कहाँ भनेको छु र मैले भनेको के त जस्तै अघि तपाईँले भन्नु ट्रेड युनियन खारेज गर्ने, अहिले पो उहाँहरूलाई चाहिँ के लागिरहेको त भन्दाखेरि कर्मचारीहरू, सुरक्षा निकायहरू उहाँहरूको चाहिँ साथ पाएर चाहिँ सरकार बनाउँदाखेरि हामीलाई कुनै सङ्गठन चाहिँदैन, कुनै जनवर्गीय सङ्गठन उहाँहरूको सङ्गठनको चाहिँ कुनै च्यान अफ कमान्ड छैन, केही पनि छैन। भोलि उहाँलाई सङ्गठन चाहिन्छ, त्यो सङ्गठन चाहिँदाखेरि चाहिँ स्वाभाविक रूपमा ट्रेड युनियनहरू चाहिन्छ भन्ने कुराको महसुस भोलि 5 वर्षभित्र त हुन्छ नि त उहाँहरूलाई पनि। कालीकोट नजाने, सिंहदरबारबाट कहिले पनि कालीकोट नजाने शाखा अधिकृतलाई सिंहदरबार राजनीतिको थलो चाहिँ बन्द गर्नुपर्छ होइन। त्यो चाहिँ क्लियर कट। काठमाडौँ महानगरपालिकाका कर्मचारी पनि त सँगै लिएर आउनु भयो नि त, उहाँले ल्याउनु भएन त। राम्रो काम गर्दा सबैले एउटा अनि काठमाडौँ महानगरपालिका त बनाउँछन् नि होइन। यस्तो होइन, जस्तै अब मैले भने नि रुल एन्ड रेगुलेसनमा सबै बस्नुपर्छ, कर्मचारीहरूले पनि बस्नुपर्छ, नबस्नेलाई कारबाही गर्नुपर्छ। तर त्यही नामबाट ट्रेड युनियनहरू खारेज गर्ने, त्यस पछाडि जाने सङ्गठनहरू नदिने पनि काम गर्नु भएन। ओली तपाईँ के भन्नुहुन्छ? मैले यो 18वटा बुदा तपाईँले सुन्नुभयो नि, तपाईँले पढि पनि सक्नुभयो, अध्ययन गरिसक्नुभयो, तपाईँ अर्थशास्त्री पनि हो, अर्थतन्त्रको विद्यार्थी पनि हो, तपाईँ के भन्नुहुन्छ? त्यसपट्टि खालको छ यो विषयवस्तु एजेन्डा जुन 18वटा विषय यहाँहरूले यहाँ प्रस्तुत गर्नुभयो। सरकारले चाहिँ आफ्नो राष्ट्रिय प्रतिबद्धताका नाममा जसरी आएको छ, यी मुख्य कुराहरू सबै राजनीतिक दलहरूले कतै न कुनै पक्षबाट यसलाई चाहिँ प्रवर्धन गरेकै कुराहरू छन्। मात्र कुरा के हो भने यो देश बिगार्ने कुरा छैन नि, जस्तै मान्ने देश बिगार्ने कुरा छलफल भयो कि भएन भन्ने कुरा एउटा कुरा रह्यो। तर अर्को कुरा के भने हामीले चाहिँ यो जनादेश पनि के हो भने 5 वर्ष ढुक्कसँग सरकार चलाऊ भनेर उनीहरूलाई दिएको होइन। उहाँहरूले गर्ने कामको गुण र दोषका आधारमा हामी प्रतिपक्ष र अन्य दलहरूले अथवा नागरिक समाजहरूले, आम नागरिकहरूले चाहिँ त्यसको विरोध र भनौँ न आलोचना र त्यसको समर्थन गर्न पाइन्छ। अनि दोस्रो कुरा जुन अघि यहाँले उठाउनु भएको उहाँसँग जोडिएको कुरा, जुन यो राज्य सञ्चालन गर्न मुख्य 3वटा नीतिहरू बढी जिम्मेवार रहन्छन्। एउटा परराष्ट्र नीति, अर्को सुरक्षा नीति र एउटा अर्थनीति। पक्कै पनि यो 3वटा नीति नै राज्यका मुख्य नीतिहरू हुन् र बाँकी नीतिहरू त्योसँग सम्बन्धित सहायक नीतिहरू हुन् मेरो लागि, मैले बुझ्ने भाषामा। नेपाल जस्तो अति संवेदनशील राष्ट्रमा सुरक्षा नीति अति महत्त्वपूर्ण विषय हो। परराष्ट्र सम्बन्ध र सुरक्षा नीति यो विषयमा बिरलै छलफल भएको मैले पाउँछु। हुन त यो एकदमै संवेदनशील विषय हो, राष्ट्रिय सुरक्षा अहिले विश्व परिवेश त्यस्तै खालको छ राष्ट्रिय सुरक्षाको विषयमा। तर हाम्रो विषय के हो भन्ने कुरो चाहिँ यो सुरक्षा परिषद लगायत सम्बन्धित जो निकायहरू छन् यसले गहन भएर छलफल गर्नुपर्छ, गहन भएर यसलाई एकदमै गम्भीरताका साथ काम गर्नुपर्छ एउटा। दोस्रो चिज परराष्ट्र सम्बन्ध। परराष्ट्र सम्बन्ध अझै पनि यो नेपाल यति फ्रजाइल जोनमा छ होइन। हामीले चाहिँ
यो हाम्रो नजिकको छिमेक मात्र होइन, टाढाको छिमेकसँग पनि सम्बन्ध राख्नुपर्नेछ। हाम्रो नेपाली डायस्पोरा कहाँ छ? अहिले पछिल्लो सन्दर्भमा हेर्नुहुन्छ भने हाम्रो डायस्पोरा युरोपमा छ, अमेरिकामा छ, मिडल इस्टमा छ, त्यसपछि गल्फ कन्ट्रिजहरूमा छ, त्यसपछि भारतमा छ, चीनमा छ, लगायतका अन्य थुप्रो देशहरूमा छ। र अहिले मिडल इस्टमा भएको जुन टर्बुलेन्सेस छ पोलिटिकल अथवा यो पावर टसलको कारणले, यसले चाहिँ हाम्रो करिब करिब 17 लाख भन्दा बढी मानिसहरू, सरकारी डेटा अनुसार हेर्नुहुन्छ भने 14 लाख प्लस छ। अनि सरकारी त्यही अर्को एउटा डेटा हेर्नु भने 17 लाख 30 हजार बराबरको छ भने, झन्डै इन्फर्मल डेटा हेर्नु झन्डै 25 लाख भन्दा बढी जनसङ्ख्या मानौ यो जनशक्ति फर्क्यो भने के गर्ने? अहिले चाहिँ त्यो ठाउँमा गएर काम गरिराखेको छ र उहाँहरू चाहिँ अहिले पेनिक भइराख्नु भएको छ। उहाँहरूको विषयमा सायदै सरकारले कति गम्भीर भएर सोचिरहेको छ, यो विषय पनि एकदम मुख्य विषय हो। त्यही क्षेत्र हो जहाँबाट अहिले हेर्नुहुन्छ भने हाम्रो चुलो महँगो भएको छ। यसले इन्फ्लेसन रेट बिस्तारै बढ्दै जानेवाला छ। अहिले तपाईँको फ्युलको प्राइस पर ब्यारल 112 सम्म पुगेको रेकर्ड छ। भनेपछि यो क्राइसिस त अझै गम्भीर हुन सक्छ नि त। यसले चाहिँ ऊर्जामा भएको जुन यो ऊर्जामा भएको महँगीले हरेक ठाउँमा चाहिँ त्यसले प्रभाव पार्छ। यसमाथि पनि नेपाल चाहिँ हाम्रो यो लजिस्टिक पार्टमा चाहिँ यो आयात निर्यातमा चाहिँ निर्भर हुने क्षेत्रबाट कि त सडक मार्गबाट हो कि हवाई मार्गबाट हो। र हाम्रो जलमार्गसँगको जुन सम्बन्ध छैन, हामी भारत मार्फतै गर्छौँ। त्यसमाथि पनि यसमा चाहिँ सडक मार्ग पनि तपाईँको ट्रेन कार्गोको हिसाबले हेर्नुहुन्छ भने तराईका तपाईँ वीरगन्जमा मात्रै हेर्न सक्नुहुन्छ होइन। भनेपछि अन्य ठाउँहरूमा पहाडी जिल्लामा र अन्य हिमाली जिल्लामा त तपाईँले यसको एक मात्र स्रोत भनेको तपाईँको सडक मार्ग हो। सडक मार्ग एकातिर तपाईँको फ्युल कन्जम्सनले महँगो भइरहेको छ, अर्कोतिर सेफ्टीको कार्य सडक सुरक्षाको विषयमा हामीले चाहिँ बिरलै प्रश्न गरिराखेको छौँ। सरकारले के गर्नुपर्छ भनेपछि यो विषयमा अहिले हेर्ने भनेको नेपालले जस्तो 2015मा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि यो जतिसुकै क्राइसिस भए पनि त्यसले चाहिँ नयाँ ठाउँ स्पेस क्रिएट गरिराखेको हुन्छ, नयाँ अपर्च्युनिटी सँगसँगै लिइराखेको हुन्छ। 2015मा ब्लकेड भयो। ब्लकेड भइसकेपछिको यो करिब 10 वर्षको पिरियडमा हेर्नुहुन्छ भने हाम्रो चाहिँ हाइड्रो पावर को उत्पादन झ्यापै बढेको छ। तपाईँले अहिले चाहिँ 3500 प्लसको तपाईँको क्यापासिटी अहिले चाहिँ इन्स्टल भइसकेको छ। भनेपछि वैकल्पिक इनर्जीको स्रोतको विषयमा हामीले राज्य गम्भीर हुनु जरुरी छ, जुन चाहिँ अहिले यसमा पनि उठाएको छ, सकारात्मक कुरा पनि छ। अब अर्को विषय रह्यो तपाईँले हाम्रो सम्पत्ति, अनि त्यसपछि अर्को मुख्य विषय भने तेस्रो मुख्य पार्ट भनेको तपाईँको अर्थनीति हो। त मैले यही अर्थनीतिसँगै जोड्दै गर्दाखेरि संविधानमा व्यवस्था भएको एउटा समाजवाद उन्मुख अर्थव्यवस्था भन्ने प्रोभिजन छ। तपाईँको संविधानमा लेखिएको छ सबैभन्दा संविधान भनेको त सबै क्षेत्रलाई मार्गदर्शन गर्ने दस्तावेज हो नि त। र यो संविधान एउटा दस्तावेज सँगसँगै के पनि हो भने अल पोलिटिकल पार्टिजको कम्प्रोमाइज डकुमेन्ट पनि हो। त्यो तत्कालीन बेलामा चाहिँ जो संसदमा त्यो संविधान सभामा उपस्थित हुनुहुन्थ्यो डकुमेन्ट क्षेत्रले आलोचना गरो संविधानले समाजवाद लेखिनु अहिले म के कुरामा प्रश्न छु भने नेपालमा हामी तपाईँ विकास निर्माण चाहने, विकास निर्माणको लागि तपाईँलाई लगानी चाहिन्छ, लगानीको लागि पुँजी निर्माण गर्नुपर्छ। तर हामीले के गरिरहेका छौँ, पुँजीवादको विरोध गरिरहेका छौँ, जुन चाहिँ गलत। एक पुँजीलाई सम्मान गर्न सिक्नुपर्छ, चाहे त्यो वित्तीय पुँजी होस्, चाहे मानवीय पुँजी होस्, चाहे ज्ञानको पुँजी होस्, नलेजको पुँजी होस्, त्यो विषयलाई सम्मान गर्नु। र अहिले संविधानमा भएको जुन समाजवाद उन्मुख अर्थव्यवस्था छ, यसले धेरै निजी क्षेत्र र वैदेशिक लगानीकर्ता, विदेशबाट आउने नेपालमा आउने लगानीकर्ताहरूलाई चाहिँ कन्फ्युजनमा पारेको छ। अल्टिमेट किन व्यवसाय गर्ने भने तपाईँ 2-4 वर्षको लागि मात्रै गरिँदैन। उद्योग धन्दा 72को संविधान वामपन्थी बढी वर्चस्व भएको बुझ्यो। कुन पन्थी वर्चस्व भयो भनेको मेरो चासोको विषय होइन। म संविधानको विद्यार्थी पनि होइन, राजनीतिको अलिकति अभ्यास गर्छु, म राजनीतिको विद्यार्थी होइन। मेरो चासो विशुद्ध के हो भनेपछि इकोनोमिक डेभलपमेन्ट, इकोनोमिक ग्रोथमा चाहिँ हाम्रो चाहिँ बढी फोकस हुनुपर्छ। किनभने तपाईँले एउटा जतिसुकै कुरा गरे पनि अल्टिमेटली कहाँ जोडिन्छ, तपाईँको शक्ति चाहिँ 3 ठाउँमा हुन्छ। कि कानुनी शक्ति हुन्छ, राज्य सत्तासँग हुन्छ, कि तपाईँको स्रोतको शक्ति हुन्छ, कि राज्य सत्तालाई इन्डोर्स गर्ने पब्लिक पावर। त्यो चाहिँ तपाईँले अस्तिको यो 21 गतेको जुन भोटबाट पनि तपाईँले देख्नु भएको छ। कसलाई दिने त्यो बागडोरसँग, त्यो राज्य सत्ताको शक्ति
अथवा निजी क्षेत्रसँग भएको मानिसहरूले 72 को संविधानले यो जुन 18वटा बुदाहरू आएको छन् त्यसमध्ये जति पनि इकोनोमिकसँग तपाईँको 100 बिलियन्सको इकोनोमी बनाउने कुरा, 3000 USD बराबरको पर क्यापिटा इन्कम गराउने कुरा, एभरेज अफ 7% एन्ड एबभ तपाईँको ग्रोथ रेट बनाउने कुरा जसै कुरा गरिरहेछ, यसको एउटा फन्डामेन्टल आधार भने कन्स्टिट्युसनल डिरेक्सन अफ द इकोनोमिक्स पोलिसी हो कि। त्यसकारण यो विषयमा चाहिँ गम्भीर हुनु चाहिन्छ। मलाई जहाँसम्म लाग्छ सबैभन्दा पहिला चाहिँ यो कानुनमा जहाँ समस्या भएको छ त्यो समाधान नहुन्जेलसम्म, चाहे ब्युरोक्रेसीसँग जोडिएको कानुन होस्, चाहे परराष्ट्र सम्बन्धसँग जोडिएको कानुन हो, अथवा सुरक्षासँग अथवा अर्थसँग जोडिएको, सबैभन्दा पहिलो जाने कहाँ भन्ने प्रश्न हुनुपर्छ क्या। जाने कहाँ भन्ने प्रश्न भइसकेपछि त्यसलाई लाने चाहिँ बाटो के भने तपाईँ राज्यको त कानुनै होला नि त। तपाईँको व्यक्ति एबिसिडी व्यक्ति जो पनि आउन सक्छ। अहिले प्रधानमन्त्री एबिसिडी व्यक्ति ए व्यक्ति हुनुहुन्छ, भोलि बी व्यक्ति आउँछ, हिजो कोही थियो, त्यसले केही अर्थ राख्दैन। अर्थ केले राख्छ भने तपाईँले संस्था निर्माण र तपाईँले विधि निर्माणमा कतिको योगदान गर्नुभयो त्यसले अर्थ राख्छ। त्यसले चाहिँ किनभने यदि तपाईँले संस्था सही निर्माण गर्नुभयो भने, सही कानुन निर्माण गर्नु, त्यसले लार्जर पब्लिक भनेपछि स्रोतको खोजी चाहिँ गर्नु पर्यो राज्यले स्रोतको खोजी। किन भन्दाखेरि हामी 17 खर्बको बजेट बनाउँछौँ, हामी 5 खर्बको त घाटाको बजेट बनाउँछौँ स्रोत बिनाको। हेर्नुहोस्, अनि घाटा बजेट एउटा पाटो हो। यो सामान्य हेर्दाखेरि घाटा बजेट किन बनाइयो भन्ने आलोचना हुन्छ, तर बजेट निर्माण भनेको बजेटले तय गरेका कार्यक्रमहरू चाहिँ सबै कार्यान्वयनमा हुँदैन। एक दोस्रो कुरा, बजेटले आशा देखाउनु पर्छ, त्यसको लागि पनि बजेट छरिने खालको पनि हुनु भएन र बजेट चाहिँ के हुनु भएन, कार्यक्रम पनि हुनु भएन, बजेट अनि छरिने खालको कार्य पनि हुनु भएन। सङ्घीय बजेटले 5 लाख 1 लाख कुलो बनाउने कार्य गर्दाखेरि नि यसको संविधानले पनि 3वटा सरकारको परिकल्पना गरेको छ। 3वटै सरकारलाई आफ्नो आफ्नो क्षेत्र अधिकार दिएको छ। प्रत्येकले आफ्नो क्षेत्र अधिकार भित्र रहेका नीति तथा कार्यक्रमहरू ल्याउने, त्यसलाई सपोर्ट गर्ने भनेको तपाईँको कार्यक्रमहरू तय गर्ने र कार्यान्वयनमा जाने भन्ने कुरो। र अहिले हेर्नुहुन्छ भने सरकारको प्राथमिक बिन्दुमा त्यो देखिन्छ कि देखिँदैन? अहिले अब यसमा भन्न सकिँदैन। तपाईँ बजेट नआउँछ तपाईँले कसरी भन्न सक्नुहुन्छ? यो चिज यो जुन 18वटा कुरा आएको छ, 100बाट 18मा आयो। 18बाट नीति तथा कार्यक्रममा यो आउनु पर्यो। नीति तथा कार्यक्रमको आधारमा बजेट निर्माण हुनु पर्यो र यसै बिचमा तपाईँको मध्यमकालीन खर्च संरचना छ र त्योसँग पनि अपडेट भयो भने बल्ल मलाई चाहिँ के लाग्छ भने यसले एउटा बजेट अर्को आउनु भयो। एकातिर तपाईँको आवधिक योजना छ, मध्यमकालीन खर्च संरचना छ, त्यसको आधारमा तपाईँले अहिले यो विभिन्न प्राथमिकतालाई राखेर नीति तथा कार्यक्रम तयार हुन्छ र नीति तथा कार्यक्रमको आधारमा बजेट निर्माण हुन्छ र बजेट निर्माणमा यो रिफ्लेक्ट भयो भने बल्ल मैले भन्न सक्छु आशा गर्न सकिन्छ कि सकिन्न। त्यसपछि फेरि तपाईहरु दोस्रो मात्र एउटा यसैमा जोडेर इकोनोमिक पोलिसीकै कुरामा अहिले आम नागरिकहरुमा करिब अहिलेको इकोनोमिक कन्ट्रिब्युसनमा 81% चाहिँ के छ निजी क्षेत्रको छ। पर अहिले चाहिँ हामीले बजेट आउँदाखेरि हामीले बजेटलाई पर्खिन्न, हामीले केलाई पर्खिराखेका हुन्छौँ भनेपछि मौद्रिक नीतिलाई पर्खिराखेका हुन्छौँ हो। किन भइराखेको छ भने हाम्रो यो वित्तीय नीतिप्रतिको विश्वास उडेको छ र अहिलेको मलाई त्यो चाहिँ आम पब्लिक छ भने आम पब्लिकलाई भन्दा पनि निजी क्षेत्रलाई बढी चासो हुन्छ किनभने त्यो व्यापार व्यवसायसँग जोडिएको छ। मेरो अपेक्षा के छ भने यो सरकारले कम्तीमा यो गुमेको वित्तीय नीतिको बारेमा विश्वास चाहिँ फेरि फर्काओस्। तपाईको मौद्रिक नीति भनेको त वित्तीय नीति कार्यान्वयनको लागि बनाइएको एउटा टुल्स मात्रै हो, तर अहिलेको इन्टायर इकोनोमी कहाँ गएर जोडिया छ भने तपाईको मोनेटरी पोलिसीले लिड गरिरहेको छ। यो सिचुएसन किन आयो भनेपछि यो सरकारले लिने कार्यक्रमहरू चाहिँ एडहकमा भए अभ्यास भयो, योलाई चाहिँ ब्रेक गर्नुपर्छ। अनि बल्ल तपाईको म जेठ 15 गते भन्दा पहिला यो सरकारलाई मैले बेस्ट विशेष मात्र भन्न सक्छु, यसको आलोचना गर्न सक्ने मसँग अहिले नैतिक बल छैन। अहिले चाहिँ नैतिक बल छैन किनकि भर्खर सरकार 2 हप्ता क्रस गर्दैछ। म तपाईसँग आउँछु आचार्यज्यू, मैले यो 18वटा मुद्दामा तपाईँ एमालेको युवा नेता, अब तपाईँ पर्यटकीय नगरीको पनि एउटा एमाले नेता, के भन्नुहुन्छ यो 18वटा मुद्दा? मैले अघि नै भने डकुमेन्टका हिसाबले सरसर्ती पढ्दा 1-2वटा विषयवस्तु बाहेक मैले अघि 1-2वटा विषयवस्तु जुन अघि नै भनिसकेँ मैले राम्रा छन्। तर अब यसलाई कार्यान्वयन कसरी गरिन्छ, यसलाई भने जस्तै गरी राष्ट्रिय प्रतिबद्धता पत्र त्यो राष्ट्रिय डकुमेन्ट बनाइन्छ कि बनाइँदैन, कुन बाटो हिँडिन्छ, अब भोलिका दिनमा हेर्नुपर्ने प्रश्न यहाँनिर छ जस्तो लाग्छ। फर्स्ट। सेकेन्ड, अघि उहाँले पनि भन्नुभयो स्रोतको कुरा यसो खोतलेर हेऱ्यो भने डेटाहरूले के भन्छ भने
त्यो सस्टेनेबल डेभलपमेन्ट गोल 2030 होइन, त्यसमा नेपालले आफ्नो विकासलाई अगाडि बढाउनका निम्ति करिब करिब 1400 अरबदेखि 2000 अरब बजेट पर वर्ष नेपाललाई चाहिन्छ। तर अहिले कति खर्च भइरहेको छ, आजको दिनमा नेपालको कति खर्च भइरहेको छ, केन्द्रीय सरकारको बजेट हेऱ्यो भने प्रशासनिक बजेट, डेभलपमेन्ट बजेट, पुँजीगत खर्च एकैछिन पढ्नुहोस् है, म आउँछु। अब अहिले 250 अरबदेखि 300 अरबसम्म मात्रै खर्च भएको छ भनेको त्यो टार्गेट मिट गर्ने हिसाबले त हाम्रो अहिलेसम्मको खर्च छैन, एक छैन। दोस्रो, अब त्यो लोकलको जोड्यो भने चाहिँ त्यसलाई चाहिँ 400 अरबसम्म पुग्छ होला सायद, प्रदेश र लोकलको जोड्दाखेरि त्यहाँभन्दा बढी चाहिँ छ जस्तो मलाई लाग्दैन होइन। अब त्यसमा चाहिँ अब इन्कमको कुरा गर्ने हो भने हाम्रो चाहिँ यो आन्तरिक राजस्व जो उठ्ने अहिले म्याक्सिमम उठ्यो भने 600 अरबसम्म उठिरहेको अवस्था पाइन्छ। अब त्यसलाई हामीले कसरी गुणात्मक हिसाबले बढाउने हो, त्यहाँ चुहावट छ, त्यो चुहावटलाई कसरी रोक्ने हो भनेको हाम्रो आम्दानीको स्रोत नबढाइकन खर्च गर्ने। हाम्रो त अपेक्षा थियो सरकारी सहायताको सबैको लाभको पदा बसेको सम्पत्ति शुद्धिकरण हुन्छ, त्यो राज्य ढुकुटीमा आउँछ, करिब करिब एउटा बजेट त आउला भन्ने हाम्रो अपेक्षा थियो। त्यो पनि सरकारले 60 साल त पुरो लाग्यो होइन। मैले यहाँनिर जोड्दैछु कि अब विकास बजेटतर्फ जाउँ होइन, क्यापिटल लिने। अब टोटल बजेटको कति 25 देखि 30% मात्रै छुट्याइन्छ, तर खर्च अहिले म्याक्सिमम हेऱ्यो भने 70% भन्दा बढी खर्च भएको पाइँदैन, नत्र 50, 52, 60 यस्तै हो होइन। त्यो पनि कस्तो रहेछ भने टोटल बजेटको 25% न्यूनतम पनि छुट्याउनु पर्छ भन्ने एउटा स्ट्यान्डर्डको कारणले गर्दाखेरि 25% छुट्याइएको छ। खोजेर हेऱ्यो भने 25% पुग्छ जस्तो मलाई लाग्दैन। पुराइको मात्रै छ। ल हेर्नुहोस्, अनि हाम्रो यो अवस्थाबाट अहिले अब यो सरकारले अगाडि सारेका यी कुराहरू हामीले कार्यान्वयन गर्नुपर्ने छ। त्यति मात्रै छैन यहाँ होइन, रिसोर्स म्यानेजमेन्ट गर्नुपर्ने छ। लोन लिँदाखेरि पनि तपाईँका कार्यकर्ताले त्यो आलोचना गरे सरकारको सामाजिक सञ्जालमा होइन, त्यो त उहाँले सिकाएको। हिजो ऋण बढी भयो कम्पेरिटिभली हिसाब हेर्दा अझ उहाँलाई धेरै थाहा होला, अरू देशको तुलनामा हाम्रो वैदेशिक ऋणको मात्रा कम हो, त्यो त रेसियो कम हो होइन। तर हाम्रो जस्तो देशहरूले वैदेशिक ऋण नलिकन हाम्रो डेभलपमेन्टलाई अगाडि बढाउन सक्ने सम्भावना कति छ त्यो धेरै अध्ययनले चाहिँ खोजौँला। त्यो त हर्क साम्पाङको शब्द सापडिनुपर्छ, तिनको नेपाली सबले श्रमदान गर्नु पर्यो। अब ठिक छ, अब अनेक तरिकाले अघि तपाईँ आउँदै सम्पत्तिको सन्दर्भको कुरामा, त्यो छानबिनको कुरामा अब सबभन्दा अहिले तत्काल त्यो निर्णय गर्ने ठाउँमा पुगेका चाहिँ व्यक्तिहरूमाथि प्रश्न उठ्यो नि, अघि तपाईँले जोड्नु पनि, उहाँहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो, म धन्यवाद भन्छु यही मिडिया मार्फत, धन्यवाद छ। तर प्रश्न उठ्यो यसको स्रोत के हो त? शेरबहादुरको वैधानिक हिसाबले दम्पतिको सम्पत्ति खोज्नेहरूले ठिक छ, सम्पत्ति देखाउनु सबभन्दा पहिला हो त, किनभने उहाँहरू त अहिले निर्णय कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ नि, कानुन बनाएर लागू गर्ने ठाउँमा हुनुहुन्छ नि। अरूमाथि सुशासनको कुरा उठाइराख्दाखेरि आफू पहिला क्लिन हुनुपर्छ। आफू क्लिन भएर उठाउँदाखेरि बल नैतिक बल हुन्छ। त्यस कारणले फर्स्टमा उहाँहरूले देखाएको सार्वजनिक गरेको सम्पत्ति विवरण, त्यसको चाहिँ त्यो कानुन स्रोत के हो पहिला पुष्टि गरेर सार्वजनिक गरिसके पछाडि अनि उहाँलाई बल हुन्छ। ठिक छ, हामी दिन्छौँ राजनीतिक प्रतिशोध होइन, हामी दिन्छौँ बल, त्यो दायित्व पहिला उहाँहरूको दायित्व हो, यो आफू क्लियर हुने कुरा। त्यति मात्रै छैन। अब यहाँ अब अर्को म कुटनीतिको एउटा विद्यार्थी पनि भएको हिसाबले मलाई के लाग्छ भने सरकारी डकुमेन्टहरूमा मैले हेरेँ त्यो सबै बफर स्टेट भनियो नेपाललाई। म एकदम विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, नेपाल अहिलेसम्म बफर स्टेट होइन। तर किन त्यस्तो शब्दावली प्रयोग गरियो? बफर स्टेट होइन नेपाल, किनकि हाम्रा छिमेकीहरू देशको बीचको त्यत्रो ठुलो द्वन्द्व र त्यसका बीचमा चाहिँ बफर स्टेटको भूमिका निर्वाह गर्ने ठाउँमा नेपाल थिएन, छैन। अहिले पनि द्वन्द्व छैन, नेपाल थिएन। सरकारी डकुमेन्टमा यस्तो भाषा हामीले प्रयोग गर्न हुँदैन। म यही मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, त्यस्ता भाषाहरू सच्याइयोस्, किनकि यो त राज्यको डकुमेन्ट हो नि, सरकारी स्तरको डकुमेन्ट हो नि। किनकि कुटनीतिक विषयमा शब्दको निकै ठुलो अर्थ रहन्छ, सरकारी स्तरबाट प्रयोग हुने शब्दहरूमा शब्दको ठुलो अर्थ रहन्छ। त्यस कारणले कस्तो भने जस्तो बफर स्टेट होइन भाइब्रेन्ट ब्रिज बनाएछ त, तर पहिला बफर स्टेट थियो भन्ने अर्थ लाग्छ नि। त्यहाँ हेर्नुहोस्, अहिले ब्रिफमा जानुहोस्, तपाईँले बुझा मात्रै जानुभयो। विगतको बफर स्टेटको कुरालाई भाइब्रेन्ट ब्रिज स्टेटबाट भाइब्रेन्ट बाटो भनिसके पछाडि त रणनीति अघि हिजो थियो शब्द चुइएको छ, हिजो थियो भन्ने अर्थले जान्छ। हामीले सरकारी तवरबाट त्यो गलत हो। हामीले अहिलेसम्म बफर स्टेटको भूमिका निर्वाह गरेका छैनौँ, होइन। त्यस कारणले यस्ता थुप्रै विषयवस्तु छन् भनेको सरकारी डकुमेन्टहरूलाई हामीले बरु वामपन्थीहरू जाँदाखेरि चिन जस्तो
कङ्ग्रेसहरू जाँदाखेरि भारत जस्तो देखिएको हो, तर त्यसरी व्याख्या चाहिँ गर्न सकियो, मान्छेले आलोचना गर्न सकियो, तर हामी बफर स्टेट होइन, हामीले बफर स्टेटको हिसाबले भूमिका खेलेको होइन, त्रुटिपूर्ण छ, त्रुटिपूर्ण छ भने यस्ता विषयवस्तुहरूमा संवेदनशील बन्नुपर्छ सरकार। अब जहाँसम्म जे विषयवस्तुहरू अरू अगाडि सारेको छ त्यसलाई अब आधारहरू यसरी खडा गर्ने, स्रोतहरू यसरी व्यवस्थापन, त्यहाँ त्यति मात्रै छैन। हामीले डेभलपमेन्टको कुरा गर्दाखेरि त मानव आजको सन्दर्भमा मैले अघि तपाईँले 2 नम्बर पनि कुरा जोड्नुभयो, मैले विकासको 2टा कुरा भनेको छु। एउटा सँगसँगै विकास, अर्को जीवनसँग जोडिएको विकास। हेर्नुहोस् हाम्रो विकास पढ्दै गर्थेको पनि त नारायण जीवनसँग त्यो पढ्दै कमाउँदैको मात्रै होइन, त्यो त कस्तो भयो भने हेर्नुहोस् विकासले गाउँ छोयो तर गाउँ बस्ती मानवहरूले छोड्यो, गाउँ चाहिँ जनसङ्ख्याले छोड्यो, जनसङ्ख्याले छोड्यो, खाली छ। तपाईँहरू अब विकासलाई मानव बस्तीसँग जोड्नु पर्यो। जहाँ विकास भएको छ त्यहाँ मानव जीवनलाई जिउने गरेका चाहिँ हाम्रा क्रियाकलापहरू अगाडि गाउँमा खेतबारी घरबारी सबै बाँझो, युवा पनि बाँझो, देख्नुभयो नि, रोल्पामा त्यस्तै, पोखरामा त्यस्तै, काठमाडौँमा त्यस्तै। हामीले चाहेको अहिलेको जनादेशले चाहेको यस्ता विषयवस्तुहरूमा सरकार अगाडि बढोस्, प्रतिशोध होइन, अघि तपाईँले भन्नुभयो नि, कच्चा तरिकाले होइन, बलियो तरिकाले टेकेर अगाडि बढोस्, हाम्रो चाहना यो हो। त्यस कारणले गर्दाखेरि मैले भने त एमालेको संसद दलको नेताले बोलेको त सच्यायो पार्टीले, नेकपा एमाले जस्तो अब तपाईँले अघि पनि जोड्नुभयो टाइम कार्डको कुरा, अहिलेको मैले हेरेँ जस्तो त्रिभुवन क्रिकेट स्टेडियम होइन, क्रिकेट रङ्गशाला, त्रिभुवन विश्वविद्यालयको क्रिकेट रङ्गशाला त टाइमलाइन तोकेर काम गर्न सुरुवात गरेको त फेरि एमालेको सरकार पालामा हो नि। अबको विकास टाइम कार्डमा आधारित हुनुपर्छ भने हो। त्रिभुवन विश्वविद्यालयको जग्गा मिचेको छ नि, सरकारले कतिपय कुराहरू सगरमाथा संवाददेखिबाट लिएर होइन, टाइम कार्डका कुराहरूदेखिबाट लिएर होइन, मेगा प्रोजेक्टका कुरादेखिबाट लिएर यस्ता आएका छन् होइन। अब यिनलाई चाहिँ कसरी हामीले चाहिँ जनताको राजमार्ग पनि भन्यो। अब त्यो त किन त्यो भन्यो, इतिहासलाई सम्मान गर्नु पर्यो नि त आचार्यजी। अब त्यो सरकारले चाहिँ त्यसको पुष्टि गरोस्। अनि महेन्द्र राजमार्ग छ, मदन भण्डारी राजमार्ग, अरूलाई लोकमार्ग भन्यो, पुष्पला होइन एकैछिन मैले त्यही पनि छ नि, मनमोहन अरूलाई लोकमार्ग भन्यो, अनि अरूलाई लोकमार्ग भन्यो, त्यसलाई किन राजमार्ग भन्यो? त्यो त पूर्व पश्चिम राजमार्गै हो नि त होइन। अनि त्यस कारणले गर्दाखेरि अब यस्ता गर्नुपर्छ। जवाफदेही ठाउँमा सरकार भएको हुनाले हाम्रो प्रश्न हो सरकारले जवाफ दियोस्। हामी त प्रश्न मात्रै उठाउने हो, हामी खबरदार मात्रै गर्ने हो। त्यसकारण सरकारले सरकार सञ्चालन गर्नु पर्यो। म तपाईँ ठिक छ, राम्रो कुराको साथ दिन्छौँ, अरू चाहिँ प्रश्नहरू उठाउनु पर्ने विषय प्रश्न उठाउँछौँ। अनि गृहमन्त्री सुदनको एक्सन कस्तो लागिरहेको तपाईँलाई? त्यो त नजाउँ गुरुङको, उहाँ धेरै कच्चा हिसाबले अगाडि बढ्नु भएको छ, नराम्रो त केही पनि गर्नु भएको छैन। अहिले धेरै टिप्पणी नगरौँ। अहिले म के कुरासँग सहमत छु भने यो सरकारको अलि इभ्यालुएसन गर्ने समय पुगिसकेको छैन, अलि समय बाँकी छ, समय छ, समय पर्खौँ। तर यति मात्रै भनौँ कि जे तरिकाले होइन, बिहान उठ्ने बित्तिकै गुड मर्निङ भन्ने, अनि 8-10 अनि त्यस पछाडि गएर चाहिँ शुभ प्रभात भन्ने, त्यस पछाडि हरेक दिन 8-9वटा 10, 11, 12 लेख्ने नेपालको गृहमन्त्रीको होइन, नेपालको गृहमन्त्री क्यालेन्डरमा चलिरहनु भएको छ। यसरी बुझ्नु पर्यो नि त, क्यालेन्डरमा चलिरहनु भएको छ। क्यालेन्डर अनुसार कसले कसलाई समात्ने, को भ्रष्टाचारलाई खोज्ने, कहाँ एक्सनमा जाने, कहाँ गएर निरीक्षण गर्ने गर्दै हुनुहुन्छ त। उहाँले सङ्ख्या काउन्ट गरेका मान्छेहरू एकैछिन उहाँले सङ्ख्या काउन्ट गरेका मान्छेहरू आज कहाँ छन् त? त्यो त उहाँले पुष्टि गर्नुपर्छ, कहाँ छन् आज? खोजेर लिएर आउनुपर्छ। गृहमन्त्रीज्यूले सङ्ख्या काउन्ट गरेका मान्छेहरू जुन हिसाबले लगेर सुरुदेखि थुन्नु भयो नि, ती कहाँ छन् अहिले? अदालती प्रक्रियामा छन्, अनुसन्धान मात्रै बाहिर बसेका हुन्। सबै मुद्दा सकेको छैन। समयक्रमले यसको जवाफ दिन्छ, केही अदालतले भन्ला। तर अहिले एमालेका केही साथीहरूले कम्प्लिट हाम्रो अध्यक्षको मुद्दा सक्यो भनेका छन्, त्यो छैन, अनुसन्धानै बसिरहेको छ। स्वच्छ निष्पक्ष र मानिज्यू विश्वकर्माज्यू, अब तपाईँको भूमिका चाहिँ के हुन्छ? होइन, अब स्वाभाविक रूपमा एकजना जनप्रतिनिधिको हैसियतले, अब पार्टीको कार्यकर्ताको हैसियतले अब हामीले त्यो पुष्पकमल लाल प्रचण्ड जता हो त्यतै होइन, त्यो त स्वाभाविक रूपमा आफ्नो नेता अध्यक्ष जता त हुन्छ नि त, त्यसमा त के कुरा भएर तपाईँहरू होइन सरकारतिरै हो कि फेरि होइन? सरकारतिर त किन हुनु र, हामी त अहिले प्रतिपक्षमा छौँ, हामीले कुनै त्यस्तो स्टेक लिएका छैनौँ र यो सरकारले राम्रो गरोस्, राम्रो गर्न सक्यो। हामीले उठाएका एजेन्डाहरू यसले चाहिँ क्यारी अप गरिराखेका हुनाले चाहिँ यसले राम्रो गरोस् भन्ने चाहना छ हाम्रो।
तपाईँले भने जस्तै त्यो 18वटा बुदामा अनि? नेपालमा चाहिने भूमिको यति धेरै चाहिने असमानता छ, त्यो भूमि वितरणको कुरा त्यहाँ कोही पनि छैन होइन। अनि तपाईँलाई थाहा छ सामान्य कमैया हरुवा चरुवा के भन्छ हलियाको पुनस्था के अरे मुक्ति भएको 22-25 वर्ष भयो, त्यसको पुनस्थापनाको एउटा सामान्य एउटा प्याकेज पनि त्यसमा छैन होइन। यसले गर्दाखेरि चाहिँ यस्ता कुरामा उसले नबोल्ने र अब ठुल्ठुलो चाहिँ अर्थशास्त्रीहरूको अघि उहाँले भन्नुभयो, वास्तवमा त्यो जुन उहाँले जस्तै अब एउटा साधारण कुरा म गर्छु, दलितहरूका लागि क्षमायाचना गरिनेछ र 15 दिनभित्र सुधारका कार्यक्रम गरिनेछ भनेको छ, त्यो चाहिँ आएको छ भनेको थियो। त्यो त 15 दिनभित्र सुधारका कार्यक्रम घोषणा गरिनेछ। संसदमा क्षमायाचना पनि गर्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीको सभापतिले क्षमायाचना गरेका कुराको कुनै अर्थ हुन्छ र भने सुरु भयो नि त सरकारले गर्नु पर्यो नि। पार्टीको सभापति हुनु होइन त्यसो भए त म पनि दलितहरूमाथि भएको अन्यायको म क्षमा चाहन्छु भन्ने आधारमा होला त भने त्यस्तो भएन नि। तर सरकारका तर्फबाट सरकारले गर्नु पर्यो नि। सांसदको भनाइ पनि अर्थपूर्ण हुन्छ तर त्यो बनाउने ठाउँमा हुनुहुन्छ होइन, त्यो चाहिँ उहाँ चाहिँ पार्टीको सभापति भावनाले उहाँले आफ्नो सरकारलाई भन्न सक्नुहुन्छ, निर्देशन गर्न सक्नुहुन्छ। औपचारिक कार्यक्रम जस्तै कमयाको घोषणा गर्दा शेरबहादुर देउबाजीले सबै मन्त्रीहरू सबै कूटनीति नियोगहरूदेखि लिएर संवैधानिक आयोगहरूदेखि लिएर सांसदहरूलाई सबै राखेर अनि मुक्ति घोषणा गर्नुभएको थियो नि त। राज्यको सरकारको छलफल पुगिरहेको छैन। अघि उहाँले उहाँलाई के लागेको छ भन्दाखेरि हामीसँग यस्तो 2/3 बहुमत छ, हामीले जे गर्दा पनि हुन्छ, कानुन पनि मान्नुपर्ने हो कि होइन गरौँ कि जस्तो चाहिँ उहाँहरूको देखिन्छ। घमण्ड भन्दा पनि गृह कार्यमा हो कि नजानेको हो कि पनि गृह कार्यमा हो कि अरूलाई सोद्धाखेरि 2/3 सरकारको चाहिँ मान्छेले किन सोध्ने भने जस्तो पर्या हो कि के हो थाहा भएन। अब अर्थमन्त्रीज्यूलाई चाहिँ नेपालको अर्थशास्त्री मध्येको सबभन्दा म मात्र हो भन्ने पनि पर्या पनि हुनसक्छ होइन। अरूलाई पनि त्यस्तै होला केही त्यो नपरोस्। त्यसो हुनाले चाहिँ उहाँहरूले चाहिँ कम्तीमा पनि चाहिँ आफ्ना समकालीनहरूलाई अब नेपाली राजनीतिमा भएका ल अहिले पार्टीहरू चाहिँ बहुमतमा नहोला, संसदमा नहोला, तर चाहिँ उनीहरूको भूमिका चाहिँ कुनै शून्य त छैन नि त। उहाँसँग छलफल गरेर तपाईँले एक्लै 120 सीट ल्याउनु भएको थियो 64मा 74मा हामीले 2/3 परिरहेको छौँ। पार्टीबाट झन्डै 2/3 ल्याएको हो त 74मा त हामीले सके मात्रै गरेका थियौँ। त्यस कारणले गर्दाखेरि यी सबै कुरालाई ख्याल गरेर मैले अघि भनेको कि त कानुन र संविधानहरू निलम्बन गरेर उनीहरू अगाडि बढ्नु पर्यो, होइन भने त्यही संविधान अनुसार चाहिँ अगाडि जानु पर्यो। पक्कै पनि कानुन विधि सम्बद्ध रूपमा मुलुकको विकास गर्नु पर्यो, चुपचाप बसेर हुन्न। किनकि प्रधानमन्त्रीले के भन्ने कुरा चाहिँ आम नागरिकको चासोको विषय हुन्छ। कम्ती राज्यको नाममा एउटा सम्बोधन भए पनि आउनु पर्यो नि होइन। संसदमा नबोलिकन संसद सकियो अस्ति, त्यो त भएन होइन। अनि पार्टीभित्र नेतृत्व बदल्ने कि नबदल्ने होइन, पार्टीभित्र नेतृत्व बदल्ने कुरा त अब हामी त महाधिवेशनबाट बदल्ने हो। त्यो विषयमा कसैले लाए आधारमा के अरे त्यो नेतृत्व बदलिसक्यो तपाईँको पार्टीमा होइन। हामीले 6 महिनाभित्र महाधिवेशन गर्ने गरिकन भोलि निर्णय गर्दैछौँ। अब भोलि बैठकले निर्णय गर्छ, त्यसपछि प्रचण्ड माधव झलनाथहरू बिदा हुन्छन् होइन। अब महाधिवेशनमा त त्यो त स्वाभाविक रूपमा चाहिँ महाधिवेशनमा त अब हामी युवाहरू चाहिँ दाबी त गरिहाल्छौँ नि। त्यसको लागि त उहाँहरूले अभिभावकको भूमिकामा जानु। गगन थापाको विशेष महाधिवेशनले तपाईँलाई पनि छोएको छ होइन होइन, उहाँलाई हामीलाई छोएको भने होइन। हाम्रो विधान अनुसार हाम्रो चाहिँ के अरे हाम्रो महाधिवेशनको चाहिँ प्रक्रिया अनुसार अगाडि जाँदाखेरि त स्वाभाविक रूपमा हामी सबै स्वायत्त हुन्छौँ नि। ठ्याक्कै म अन्तिममा छु ओलीज्यू। अब काङ्ग्रेसको किचन चाहिँ फुटसम्म पुग्छ क्या हो? अब यो विषय म आधिकारिक व्यक्ति होइन, तर पार्टीको कार्यकर्ता एउटा चाहिँ पार्टीको कार्यकर्ताको हिसाबले चाहिँ मैले के भन्न सक्छु भने यो लोकतान्त्रिक देश हो, लोकतान्त्रिक पार्टी हो। प्रश्न गर्ने र सबैलाई अधिकार छ। चित्त नबुझेको कुरामा प्रश्न गर्ने त्यो अधिकारलाई नेपाली काङ्ग्रेसले राम्रोसँग प्रयोग गर्छ, यसको अभ्यास गरिरहेको छ। त्यस अर्थमा मलाई जहाँसम्म लाग्छ अबको केही समयपछि जति पनि अहिले इस्युहरू देखिराखेका छन् अब नियमित महाधिवेशनसँगै यो सेलाएर जान्छ। त्यसभन्दा अगाडि अदालतको निर्णय नआउन्जेलसम्म यस्तो किचलो काङ्ग्रेसमा स्वाभाविक। अदालतको यो पार्टी यो जीवन्त पार्टीभित्र चाहिँ आन्तरिक छलफल बहस द्वन्द्व भइरहन्छ। यो सामान्य पार्टी जीवनको पार्टी हो, यो चल्छ। वामपन्थी भएको भए फुटिहाल्थे, काङ्ग्रेसहरू चाहिँ भित्रभित्र फुट्ने तर ठ्याक्कै नफुट्ने। किनभने यो डेमोक्रेटिक पार्टीमा यो अभ्यास हुन्छ। हेर्नुहोस्, यो प्रश्न सुन्ने र प्रश्न गर्ने। अहिले यो काङ्ग्रेसको प्रश्नको सवाल जवाब स्वाभाविक हो, स्वाभाविक हो। यसलाई यो ठुलो इस्युमा ल्याउनै पर्दैन। थोरै मात्रै उहाँ जानुभन्दा अगाडि अहिले चाहिँ मैले जुन प्रश्नको कुरा गरेँ, राज्य सञ्चालकहरूप्रति पनि नागरिकहरूले प्रश्न उठाउन छोड्नु हुँदैन। जुन दिन प्रश्न उठाउन बन्द गरिन्छ त्यस दिन यो लोकतान्त्रिक राज्य सत्ता निरङ्कुश हुन सक्छ, सत्ता निरङ्कुश हुन सक्छ।
त्यसको लागि काम गर्नुपर्छ। र दोस्रो कुरा चाहिँ के हो भनेपछि अहिलेको हामीलाई राजनीति भन्दा पनि इकोनोमिक पाटो बढी महत्त्वपूर्ण। अबको छलफल तपाईँको विचारमा राजनीति भन्दा के अर्थ राजनीतिमा जानु पर्यो, अर्थ कूटनीतिमा जानु पर्यो, आर्थिक विकासको मामलामा चाहिँ जानु पर्यो। आर्थिक ग्रोथ हामीलाई चाहिएको होइन, हामीलाई चाहियो आर्थिक विकास। आर्थिक विकास नेपालीहरूलाई 5 वर्षभित्र युरोप देख्नु परेको छ होइन, त्यो हामीलाई यो हेर्नुहोस् त्यो खालको महत्त्वाकांक्षाका साथ मत हालेका छन् फागुन 21 गते। यो नेपाललाई नेपालै बनाउने हो, नेपालकै इकोनोमी त्यो खालको विकास र समृद्धि चाहिएको छ नेपालीलाई। त्यो एक्सपेक्टेसन हुन सक्छ। प्रधानमन्त्रीले नेपाल नेपालीले बनाउने हो, बढी मालिका बनाउने हो, के अरे चाहिँ राहरा ताल बनाउने हो, साहित्य यो राज्य सञ्चालन भनेको यो साहित्य मात्रै पनि होइन, तर भावना मात्रै पनि होइन, तर भावना चाहिँ हुन्छ होइन, भावनालाई समेट्छ। यस अर्थमा हामीले सबै कुरालाई चाहिँ राज्य सबैको साझा विभाग भएर अगाडि बढ्नुपर्छ। अन्तिममा आचार्यज्यू, हजुर, केपी ओलीको विकल्प अब सोच्ने होला नि त? हामी यो निर्वाचनको गम्भीर समीक्षामा छौँ अहिले देशव्यापी रूपमा। हामीले यो निर्वाचनबाट पाठ सिकेका छौँ। कतिपय हामीले सरकारको जिम्मेवारी लिइराख्दाखेरि हाम्रा तर्फबाट भएका कमी कमजोरीहरूलाई आत्मसात समयमै गर्न नसक्दाखेरि पनि यसपल्टको निर्वाचनको हामीले क्षति बेहोर्नु पर्यो भन्ने निष्कर्षमा पनि हामी छौँ। त्यस कारणले अब यी सबै कुराको जगमा हामी सेन्ट्रल कमिटी बैठकबाट नेकपा एमालेलाई कसरी हामी नयाँ सिराबाट अगाडि बढाउने, कसरी त्यो आम जनताको भावना अनुसारको चाहिँ पार्टी बनाएर अगाडि बढाउने, पार्टी सदस्यहरूको भावना अनुसारको कसरी अगाडि बढाउने, त्यो आवश्यक पर्दाखेरि हामी सबै सेन्ट्रल कमिटीमा रहेकाहरूले पनि छोड्नुपर्ने हुनसक्छ, त्योभन्दा अरू नयाँ पुस्तालाई जिम्मेवारी दिनुपर्ने हुनसक्छ, एउटा लेयरले चाहिँ अभिभावकीय भूमिकामा बस्नुपर्ने पनि हुनसक्छ। हामी छिटै निष्कर्षमा पुग्छौँ, नयाँ निष्कर्षमा पुग्छौँ, फेरि छलफल नयाँ सिराबाट हामी ठ्याक्कै समय सक्यो। हामीले समग्र विषयवस्तुमा छलफल गरौँ। यो समय यो संवादको लागि विशेष रूपमा तपाईँहरू तीनजनालाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी सरकारको एक्सन, सरकारको तयारी, सरकारको प्रतिबद्धता र त्यस उप अहिले सत्ता बाहिर रहेका संसदमा रहेका दलहरूको प्रतित्वको विषयमा आज हामीले छलफल गऱ्यौँ। विषय प्रसङ्ग उठेका छन् र आज हामीले विशेष गरी बालन नेतृत्वको सरकार र त्यसले दिन खोजेको आगामी दिनको कार्यदिशा यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता सांसद गणेश बहादुर विश्वकर्मा, त्यसै गरी नेपाली कङ्ग्रेसका नेता अर्थविद सुधन कुमार ओली र त्यसै गरी नेकपा एमालेका नेता रश्मि आचार्य। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।